नाच्छु म पनि गरौँ जेन्सलाई नबोलाउनु आवाज सुनिएन भोइस प्रीति माइक अफ छ माइक अन गर्नु पर्यो माइक अफ छ हो छैन माइक अन हुन्छ सर अब ठीक भयो अन छ अन म्युट अब आवाज सुनिन्छ आवाज छ अब सुनिन्छ सुनिरहेको छ है सर अब सुनियो हजुर नमस्कार म अधिवक्ता प्रीति रमन टिएनएमसी को मेम्बरको रूपमा कार्यरत छु र साथै आजको यस प्रोग्रामको मोडरेटरको रूपमा यहाँहरू समक्ष उपस्थित छु आज चाहिँ हामी एउटा एट्र्याक्सन राखेर एउटा प्रोग्राम जुन कि हाम्रो मधेसमा पार्टी निर्माण र नेतृत्व विकासको प्रश्नलाई लिएर एउटा विचार विमर्शको लागि हामी यहाँ उपस्थित भएका छौँ हाम्रो यो कार्यक्रम तराई मधेस राष्ट्रिय परिषदद्वारा आयोजना गरिएको छ र यो कार्यक्रम तराई मधेस राष्ट्रिय परिषद या नेशनल काउन्सिलको फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको छ अनि आजको यसै कार्यक्रममा विशेष प्रकाश पार्नको लागि आजको यस विमर्शको विशेषज्ञ वक्तागण वरिष्ठ राजनीतिक विश्लेषक आदरणीय सीके लालजी र राजनीतिक शास्त्रका प्राध्यापक आदरणीय डाक्टर कृष्ण हाथेज्यू हुनुहुन्छ उहाँ दुवैजनालाई म हार्दिक स्वागत गर्दछु यसका साथै यसै प्रोग्राममा हैन हाम्रो यो कसरी तराईमा मधेसमा हैन तराई मधेसमा विभिन्न जुन 7 दशकदेखि अगाडिदेखि नै विभिन्न पार्टीहरू जुन बनेर आए विभिन्न कालखण्डहरूमा तराई मतलब तराई कांग्रेसदेखि लिएर हाल जासपासम्मको जुन पार्टीहरू विभिन्न बन्दै आएका छन् टुक्रिने बन्ने क्रम हुँदाहुँदै आज आएर जस्पा भएका छन् हैन किन यो पार्टीहरू दिगो भएर रहन सकेन कस्ता खालका समस्याहरू आए किन यो मतलब यसका नेतृत्वहरूमा के कस्ता प्रब्लमहरू आए के समस्याले ग्रसित भए भन्ने यसै कुराहरूलाई विशेष प्रकाश पारिदिन हुनको लागि म हाम्रो प्राडा डाक्टर कृष्ण हाथीज्यू सरलाई हार्दिक अनुरोध गर्दछु ओके विषय राम्रै विषय हो अलिकति म यसको अझ डिटेल त सिके दाइले गर्नुहुन्छ म सिम्पली एउटा प्रारम्भमा एउटा इतिहासको कालखण्डमा यो विश्वव्यापी रूपमा आएको एउटा वेबको सँग कसरी मधेसमा राजनीतिक दल निर्माण र नेतृत्व निर्माण सम्बन्धी तपाईको प्रश्न जोडिएको छ त्यसलाई गरौँ मूलतः म के हो त भन्दाखेरि राजनीतिक दलको जन्म यो पहिलो दोस्रो तेस्रो वेब भन्छ नेपाली वर्ड मलाई थाहा भएन पहिलो वेब अफ डेमोक्रेसी 17औं 18औं शताब्दीतिर जुन देखियो युरोपमा त्यति बेला राजनीतिक दलको जन्म भनेको चाहिँ संसद भन्दा बाहिर होइन कि संसद भित्रैबाट जन्म भयो भनाइको मतलब के हो त भन्दाखेरि पहिले व्यवस्थापिका अङ्गको निर्वाचन सुरु भयो त्यो निर्वाचनमा जितेर गएका जनप्रतिनिधिहरू जुन साझा मुद्दामा एक ठाउँमा बस्छ तिनीहरूले क्रमशः रूपमा त्यो साझा विषयलाई संगठित रूपमा प्रस्फुरण गर्नको निमित्त चाहिँ राजनीतिक दलको जन्म भयो हामीले बेलायतको पार्टीको व्हिग एन्ड टोरीको इतिहास हेर्यो भने अमेरिकाको फेडरल र रिपब्लिकहरूको इतिहास हेर्यो भने एउटा पाश्चात्य देश जहाँ हामी अहिले भन्छौँ के विकसित देशमा राजनीतिक दलको जन्म व्यवस्थापिका अङ्गभित्रैबाट जन्म भयो जन्मको सूत्र के हो त भन्दाखेरि निर्वाचित
भएर गएकाहरू जुन विषयमा साझा अवधारणा, साझा प्रतिबद्धता, साझा उद्देश्य राख्छ, राजनीतिक दल त्यसरी जन्म भयो। तर तेस्रो विश्वमा राजनीतिक दलको जन्म संसदभित्रबाट भएन, संसद बाहिरबाट भयो अथवा आन्दोलनको क्रममा भयो। त्यसलाई हामी दोस्रो सेकेन्ड वेभ अफ डेमोक्रेसी अथवा लोकतन्त्रको दोस्रो वेभमा जब एसिया, अफ्रिका, ल्याटिन अमेरिकाका देशहरू उपनिवेशबाट स्वतन्त्र भए, ती उपनिवेशबाट स्वतन्त्र गर्दाखेरि राजनीतिक दलहरू त्यो स्वतन्त्रता प्राप्तको एउटा मसिहा अथवा सङ्गठन बन्यो। त्यो क्रममा चाहिँ संसदभन्दा बाहिर आन्दोलनको रूपमा राजनीतिक दलहरू जन्मे। अधिकांश दोस्रो विश्वयुद्ध पछाडि जन्मेका राजनीतिक दलहरू एसिया, अफ्रिका, ल्याटिन अमेरिका यो तीनटै महादेशका देशहरूमा एक समय सबै लोकतान्त्रिक अथवा प्रजातान्त्रिक पद्धति अपनाएका देशहरू कालान्तरमा चाहिँ के भयो त भन्दाखेरि 8-10 वटा राज्य बाहेक फेरि अर्को ब्याक टु डिक्टेटरसिपमा गयो। हामी कहाँ निर्दलीय पञ्चायत व्यवस्था भन्ला, पाकिस्तानमा बेसिक डेमोक्रेसी भन्ला, इजिप्टमा गाइडेड डेमोक्रेसी भन्ला, त्यो कहाँ किन अधिकांश ती राष्ट्रहरू जहाँ लोकतन्त्र असफल भयो किन त भन्दाखेरि ती देशहरू सामाजिक रूपमा विविधता भएको देश हो। दोस्रो वेभ पछाडि आएको विचारधाराले सामाजिक विविधतालाई भन्दा पनि चाहिँ यो कोलोनियल मास्टरहरूबाट बढो गरेको व्यक्तिको स्वतन्त्रता केन्द्रित लोकतन्त्र अथवा कन्भेन्सनल लिबरल डेमोक्रेसी, परम्परागत लोकतान्त्रिक उदार लोकतन्त्र, परम्परागत उदार लोकतन्त्रले सामाजिक विविधतालाई चाहिँ राजनीतिक संरचनामा रूपान्तरण नगर्दाखेरि एउटा के देख्यो त भन्दाखेरि दोस्रो विश्वयुद्ध पछाडि सबै देश लोकतान्त्रिक भए। यो एसिया, अफ्रिका, ल्याटिन अमेरिका जसलाई तेस्रो भन्छ, तर केही देश बाहेक बाँकी सबै चाहिँ फेरि तानाशाहीमा अथवा डिक्टेटरसिपमा फर्क्यो। हो, दोस्रो वेभको डेमोक्रेसीको अपूर्ण र जुन ठाउँमा छ त्यही प्राप्त गर्नको निम्ति थर्ड वेभ अफ डेमोक्रेसी भन्ने आयो। थर्ड वेभ अफ डेमोक्रेसीको ब्युटी के हो त भन्दाखेरि त्यसको नयाँ आयाम के हो त भन्दाखेरि तेस्रो लोकतन्त्रको वेभको आयामसँगै चाहिँ इथनिसिटी भन्छ नि, अथवा त्यसले प्रड्युस गरेको बाढ के हो त भन्दाखेरि जसलाई के शब्दहरू छ, कन्सोसेसनलिजम भन्ला, मल्टिकल्चरल, नेपाली शब्दमा समावेशी लोकतन्त्र। अथवा तेस्रो वेभको डेमोक्रेसीले खोजेको के रहेछ त भन्दाखेरि सामाजिक संरचनाको विविधतालाई राजनीतिक संरचनामा रूपान्तरण गर्नुपर्छ, तब मात्र त्यो देशको लोकतन्त्र स्थिर हुन्छ भन्ने कुरा दोस्रो वेभ पछाडिको संसारको लोकतन्त्र र तानाशाही बीचको उथल पुथलले देखाउँछ। तर हामी कहाँ थर्ड वेभ अफ डेमोक्रेसी 1996 सालमा प्रवेश गर्दाखेरि पनि फेरि पुरानै 60 सालमा हामीले जे अपनायौं त्यही व्यक्ति स्वतन्त्रता केन्द्रित परम्परागत उदारवादी लोकतन्त्र नै बोक्यौं। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि समाजका अधिकांश समस्याहरू यथावत नै रह्यो। भनेपछि यसले परम्परागत उदारवादी लोकतन्त्रले सोसियल डाइभर्सिटी, सामाजिक विविधता भएको देशको निमित्त उत्तम राजनीतिक व्यवस्था होइन भने महसुसको क्रममा नेपालमा मधेस आन्दोलन भयो, जनजाति आन्दोलन भयो। त्यो आन्दोलनले अब के हो त भन्दाखेरि अबको डेमोक्रेसी, अबको लोकतन्त्र त्यो समावेशी बिना अगाडि बढ्दैन भने एउटा मेसेज जुन यत्र तत्र जता छरिएको थियो त्यसको एउटा पाटोकै रूपमा पनि नेपालमा यो लोकतन्त्रको नयाँ आयाम को नयाँ डाइमेन्सन जुन एड गर्नु थियो त्यही क्रममा चाहिँ नेपालमा जनजातिको आन्दोलन भयो। अब अलि सशक्त बलियो रूपमा मधेस आन्दोलनै भयो र त्यसले एउटा के हो त भन्दाखेरि
म भन्छु त्यसका व्यक्ति त्यो दलहरू हाँक्ने व्यक्तिहरूको कति आफ्नो के भन्छ मुद्दाप्रति प्रतिबद्ध छन्, कति पावर सिकिङ अथवा शक्ति हङ्गर छन्, त्यो अर्को आयाममा कुरा गरौँला। अहिलेसम्ममा चाहिँ म के कुरामा टुङ्ग्याउँछु त भन्दाखेरि मधेस आन्दोलन नेपालको राजनीतिक विविधतालाई सामाजिक विविधतालाई, क्षेत्रीय विविधतालाई राजनीतिक संरचनामा ढाल्नुपर्छ भन्ने एउटा मूल्य, मान्यता र सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्नको निमित्त जन्म भएको भनेर लिन सकिन्छ। भनेपछि हाम्रो यो मधेसकोमा जुन हाम्रो राजनीतिक नेतृत्वको र विकासको क्रमलाई यसरी 3वटा वेबमा हजुरले डिभाइड भएको र त्यसरी नै बिस्तारै यसरी क्रमिक रूपमा हाम्रो यो विकास निर्माण हुँदै आएको भन्ने कुराहरूलाई लिएर हजुरले चाहिँ यहाँ प्रस्तुत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसको साथै अगेन म फेरि त्यही नै मतलब हाम्रो मधेसी पार्टी निर्माण र नेतृत्वकै कुरालाई लिएर यसकै विकास क्रममै अझ यसमाथि प्रकाश पारिदिन हुनको लागि हाम्रो राजनीतिक विशेषज्ञ आदरणीय सीके लाल सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रीति। नेपालमा राजनीतिक दलको विकासको कुरा गर्दाखेरि भारतसँग नजोडिकन हेर्न सकिँदैन र भारतमा राजनीतिक दलको विकासको इतिहास हेर्ने हो भने प्रथम विश्वयुद्ध सन् 1919 र त्यसपछिको ट्रिटी अफ भर्साई भन्छ, फ्रान्सको भर्साईमा पहिलो विश्वयुद्ध पछिको जुन सम्झौता भयो, त्यो सम्झौतामा विल्सोनियन सेटलमेन्ट भन्छ। अमेरिका एउटा अन्तर्राष्ट्रिय शक्ति भएर आयो र विल्सोनियन सेटलमेन्टले के भन्यो भने प्रत्येक राष्ट्रलाई राज्य हुने अधिकार प्राप्त छ। एभ्री नेसन हेज राइट टु इट्स ओन स्टेट। त्यो के थियो भने उपनिवेशवादको अन्तको उद्घोष थियो। त्यसबाट उत्साहित भएर भारतमा पार्टीहरू त थिए, तर गति लिएको चाहिँ त्यसपछि हो। गति के अर्थमा लियो भने भारतमा त्यसबाट के भयो भने भारतमा स्वाधीनता हुनुपर्छ भन्ने सङ्घर्षको सुरुवात भयो। तर सन् 1919 को त्यो आजभन्दा 100 वर्ष अगाडि, यो 100 वर्ष अगाडिको परिस्थिति कस्तो थियो भने औपनिवेशिक शक्तिसँग सोझै लडेर स्वतन्त्रता लिनुभन्दा बरु लेनदेनमा सेटल भयो भने सहज हुन्छ भन्ने किसिमको वातावरण थियो। र त्यो लेनदेनको हिसाब गर्दाखेरि कस्तो किसिमको आयो भने त्यो लेनदेनको लागि अलिकति उपनिवेशले स्वायत्तता दिने, औपनिवेशिक शक्तिले, अनि स्थानीय शासन चाहिँ चलाउने भन्ने किसिमको। अनि भारतमा गभर्मेन्ट अफ इन्डिया एक्ट आयो। तर त्यति बेला नेपालमा चन्द्र शमशेर जस्तो क्रूर शासक थिए। उनले त्यस्तो किसिमको पार्टीको अवधारणा स्वीकार गर्ने वातावरण पनि थिएन। र नेपालमा शिक्षाको अवस्था कस्तो थियो भने काठमाडौँको त्यही एउटा दरबार स्कुल, त्रिचन्द्र कलेज सुरु भइसकेको थिएन। पण्डितहरू केही काशीबाट पढेर आउँथे भन्दाखेरि पार्टी बन्न सक्ने अवस्था थिएन। जुन बेला भारतमा पार्टीहरूको बीजारोपण हुँदै थियो, नेपालको राजनीतिक भूमि बन्जर थियो, त्यसमा खनजोत पनि भएको थिएन। त्यसपछि हामी के देख्छौँ भने द्वितीय विश्वयुद्ध पछि सन् 1943 को चरण आउँछ कि लेनदेनबाट होइन, औपनिवेशिक शक्तिसँग सङ्घर्ष गरेर मात्रै स्वाधीनता प्राप्त हुन्छ भन्ने किसिमको चरणमा आएपछि भारतको स्वतन्त्रता सङ्ग्रामले गति लिन्छ। इन्डियन नेसनल कङ्ग्रेस एउटा क्याच अल पार्टी भन्छन् कि सबैको लागि ठाउँ भएको। इन्डियन नेसनल कङ्ग्रेसमा सोसलिस्टहरू पनि थिए, लोहिया जस्ता, जयप्रकाश नारायण जस्ता, त्यो भित्र जेबी कृपलानी जस्ता दक्षिणपन्थी पनि थिए, त्यो भित्र चाहिँ एकदम गाउँबाट मात्रै जान सकिन्छ भने गान्धी पनि थिए, त्यो भित्र चाहिँ एकदम
सोभियत सङ्घको रूपमा योजना बनाउनु पर्छ भने नेहरू पनि थिए, त्यो क्याचअल पार्टी थियो। जापानको लिबरल डेमोक्रेटिक पार्टी जस्तै त्यो क्याचअल पार्टी थियो। त्यो क्याचअल पार्टीले द्वितीय विश्वयुद्धपछि जब सङ्घर्ष सुरु गर्यो अनि औपनिवेशिक शक्ति पनि थाकेको बेला त थाकिसकेको थियो युद्धबाट, कहिले यसलाई स्वतन्त्र गरौँ र जाउँ भन्ने थियो। त्यस्तो बेलामा हनुमाननगर जेलमा भारतका केही क्रान्तिकारीहरू, जसमध्ये जयप्रकाश नारायण थिए, जसमध्ये लोहिया पनि थिए, त्यस्ता कतिपय चन्द्रशमशेर के अरे जुद्ध शमशेर सुनिएन सिके राई? सिके सरको माइक म्युट भएको छ सर। सुनिन्छ कि सुनियो अहिले? अब सुन्यो त, आवाज सानो छ तपाईँको। ए त्यो नेट गयो अहिले, के सुनिएन फेरि? सुन्न त सुनियो, तर मैले भनेको अझै आवाज सानो छ क्या सुरुदेखि। ए आवाजै सानो आयो? आउन त आयो, ठुलो हुनु पर्छ। अझ यो भन्दा अलिक ठुलो ए ल हजुर। अनि त्यो हनुमाननगर जेलमा भारतका स्वतन्त्रता सेनानीहरू आएपछि त्यसलाई जेललाई भत्काएर तिनलाई स्वतन्त्र बनाइयो र त्यति बेलै कलकत्तामा, दार्जिलिङमा, बनारसमा, नेपालमा पनि यो भारतीय स्वतन्त्रता सङ्ग्रामसँग जोडेर राणाशाहीको अन्त गरिनुपर्छ भन्ने किसिमको त एउटा चेतना सुरु भइसकेको थियो। मधेसमा खास गरेर मेरो जस्तो गाउँमा त मेरो बुवा पुस्ताकाहरू सुरसण्ड पढ्थे अनि त्यो भारतीय स्वतन्त्रता सङ्ग्राममा भारतीय राष्ट्रिय कङ्ग्रेससँग सम्मिलित हुन्थे। अनि त्यो चेतना पनि थियो कि पार्टी बनाएर मात्रै चाहिँ स्वतन्त्रता आउन सकिन्छ भन्ने किसिमको त थियो, स्वाधीनता आउन सकिन्छ भन्ने त थियो, राणाबाट मुक्ति पाइन्छ राणाशाहीबाट भन्ने किसिमको त थियो। त्यसले गर्दा त्यही त्यो क्याचअल पार्टीको रूपमा नेपालमा नेपाली कङ्ग्रेस सुस्तरी स्थापित हुँदै गयो। सन् 1950 सम्म आइपुग्दाखेरि भारतीय राष्ट्रिय कङ्ग्रेस जस्तै नेपालमा चाहिँ नेपाली कङ्ग्रेस भयो। अनि मधेसका धेरै व्यक्तिहरू त्योसँग जोडिए। कतिपय नेपाली कङ्ग्रेसको नेतृत्वसँग असहमतिका बावजुद सारा मधेस चाहिँ नेपाली कङ्ग्रेससँग जोडियो। नेपाली कङ्ग्रेस क्याचअल पार्टीको रूपमा भयो। नेपाली कङ्ग्रेसमा अटाउने वर्गीय सिद्धान्त मान्नेहरू पनि थिए, नेपाली कङ्ग्रेसभित्र पहिचानको लागि सङ्घर्ष गर्नेहरू पनि थिए। रामनारायण मिश्र जस्ताहरू पनि नेपाली कङ्ग्रेसमा अटाए। गरिब जनताको के अरे मुक्ति हुनुपर्छ भनेर तिनकै विरोधमा उभिने त्यही महोत्तरीको बेनीमाधव सिंह जस्ताहरू पनि अटाए। क्याचअल पार्टीको रूपमा आयो र राणा शासनको अन्तपछि पनि नेपाली कङ्ग्रेसमा मधेसले आफ्नो पुरा मत दियो। तर त्यो सँगसँगै पहिचानको पार्टी एउटा छुट्टै हुनुपर्छ भने नेपालको एउटा सभ्रान्तमा देखिन थालिसकेको थियो। प्रजा परिषदसँग जोडिएका केही मधेसी सभ्रान्त थिए। केही मधेसी सभ्रान्त यस्ता थिए कि त्यो डराउँथे कि एक व्यक्ति एक मत भयो भने त हाम्रो वर्चस्व त जान्छ, हाम्रो वर्चस्व कायम राख्ने त राणासँग जोडेर तिनसँग मित लगाएर चल्या थियो, तिनलाई चाहिँ सरकार भनेर चल्या थियो, त्यो त जाने भयो। अनि तिनलाई पनि एउटा राजनीतिक मञ्चको खाँचो महसुस भयो र त्यो खाँचो पुरा गर्नको लागि तराई कङ्ग्रेस आएको। तराई कङ्ग्रेसलाई अहिले तराईको जनताको मुक्तिको लागि भनेर नाम दिए पनि मुक्तिको पार्टी सन् 1950 को दशकमा तराई कङ्ग्रेस हुन सकेको थिएन। केही व्यक्तिहरूको सक्रियतामा स्थापित थियो। क्याचअल पार्टीको रूपमा नेपाली कङ्ग्रेस नै थियो। यसमा अलिकति पार्टी कसरी गठन हुन्छ भन्ने सैद्धान्तिक कुरा पनि तपाईहरुले ऐतिहासिक र सैद्धान्तिक भन्नुभयो, सैद्धान्तिक कुरा पनि गर्नुपर्ने हुन्छ। पार्टी कसरी स्थापना हुन्छ भने
एउटा चाहिँ स्वाभाविक प्रक्रिया हो। जुन स्वाभाविक प्रक्रिया के हो भने कतै क्लब स्थापना भयो, अनि त्यसपछि यो स्वशासन गर्नुपर्छ यो नगरमा अथवा यो गाउँमा यो जिल्लामा भनेपछि त्यो एउटा समूह भएर चुनाव लड्ने, अनि त्यो समूहले पार्टीको रूप लिन्छ। एक किसिमको त त्यो हो। दोस्रो एउटा के हुन्छ भने केही उद्देश्यको लागि लक्ष्यमूलक पार्टी स्थापना गरिन्छ। जस्तो कि भारतको काङ्ग्रेस भनेको लक्ष्यमूलक थियो, यो बेलायतबाट चाहिँ स्वतन्त्रता लिनुपर्छ। नेपाली काङ्ग्रेस लक्ष्यमूलक भएर स्थापित भयो, त्यही भने राणा शासनको अन्त गरिनुपर्छ। त्यसपछिको कार्यक्रम खासै धेरै थिएन। तेस्रो किसिमको पार्टी निर्माण कसरी हुन्छ भने वैचारिक हुन्छ। उदारवाद मान्ने, लोकतन्त्रवाद मान्ने, लेनिनवाद मान्ने, मार्क्सवाद मान्ने, माओवाद मान्ने। त्यसको के हुन्छ भने एउटा टेम्पलेट भन्छ, एउटा नमुना हुन्छ। यो नमुना अनुसार पार्टी बनाउने, त्यसले सत्ता हासिल गर्छ। सत्ता हासिल गरेपछि त्यही नमुनाको आफ्नो कार्यक्रम अगाडि बढाउँछ। चौथो किसिमको पार्टी कस्तो हुन्छ भने त्यो एउटा उद्यमशील मान्छेले एउटा उद्योग खडा गरे जस्तो, पसल खोलेको जस्तो। उसले के गर्छ भने उसको आफ्नो महत्वाकांक्षा हुन्छ। त्यो महत्वाकांक्षाको परिपूर्तिको लागि उसले आर्थिक पुँजी जुटाउँछ, जनताको जनसङ्ख्याको पुँजी पनि जुटाउँछ, त्यसको लगानी गर्छ, र त्यो लगानी वापतको जुन प्रतिफल हुन्छ त्यसको मुख्य हिस्सेदार उही जो उद्यमी हुन्छ, राजनीतिक उद्यमी हुन्छ, त्यो हुन्छ। पाँचौं किसिमको पार्टी निर्माण कसरी हुन्छ भने मिश्रित, अलिकति सैद्धान्तिक कुरा पनि गर्ने, तर मुख्यतः 2-4 जना टाठा बाठाले हामी मिलेर एउटा समूह बनाऊ। त्यो समूह बनाएपछि चुनाव लड्न सजिलो हुन्छ, जितेपछि शासन गरौँला, मिलेर बाँडेर खाउँला। त्यो किसिमको पाँचौं किसिमको पार्टी निर्माण हुन्छ। छैठौं किसिमको पार्टी निर्माण के हो भने सिद्धान्तको पनि कुरा गर्ने, व्यक्तिगत उद्यमशीलता पनि गर्ने, तर कुनै न कुनै वैदेशिक शक्तिको अथवा कुनै न कुनै स्वदेशकै व्यापारीहरूको त्यसमा चाहिँ ठुलो लगानी भएको हुन्छ कि सत्ता तिमीले चलाउने, अर्थतन्त्र अथवा कूटनीति हामीले चलाउने भन्ने किसिमको अर्काले डोरी तान्ने पार्टी हुन्छ। सन् 1950 पछि चाहिँ क्याचल नेपाली काङ्ग्रेसको थियो भने सन् 1950 को अन्ततिर चाहिँ के भयो भने यो उद्यमशीलता, पोलिटिकल अन्टरप्रेनरहरूको, तराई काङ्ग्रेस भनेको वेदानन्द झाको खासमा त्यो पोलिटिकल इन्टरप्राइज थियो, एउटा उद्यम थियो। त्यो उद्यमबाट उनले जुन किसिमले फाइदा लिन सक्थे, फाइदा लिन नदेखेपछि जसरी व्यापार कुनै घाटामा गयो भने ब्याङ्करप्सी फाइल गरेर अनि अर्को काम गरिन्छ नि, अर्को काम गर्नेतिर लागे। त्यसपछि मधेसको पार्टी हेर्ने हो भने सन् 1960 पछि वर्ग सङ्घर्षको चरण भारतमा देखियो। कम्युनिस्ट पार्टीहरू त थिए, तर भारतको स्वतन्त्रता आन्दोलनमा भारतीय कम्युनिस्ट पार्टीहरूको भूमिका नकारात्मक रहेको हुनाले स्वीकार्यता प्राप्त गर्न सकेको थिएन। यद्यपि कम्युनिस्ट पार्टी भारतमा थियो। सन् 1960 सम्म के भयो भने इन्डियन नेसनल काङ्ग्रेस बदनाम हुँदै गयो। भ्रष्टाचारको कुरा, परिवारवादको कुरा, त्यसपछि चिनियाहरूसँग युद्धमा हारेपछि साह्रै नै कमजोर देखियो। अनि भारतमा चिनिया कम्युनिस्ट पार्टीको असरले गर्दाखेरि चीनका अध्यक्ष, हाम्रा पनि अध्यक्ष माओलाई भनिन्थ्यो, नक्सलपन्थीहरूले भन्थे। मार्क्सिस्ट लेनिनिस्टको नाउँमा केरलमा भयो, त्यसपछि पश्चिम बङ्गालमा भयो, शासनमै आए। र तिनको प्रभावले गर्दाखेरि नेपालमा पनि नक्सलपन्थीहरूको बीजारोपण झापामा भयो। मार्क्सवादी लेनिनवादीहरूको गढ चाहिँ मधुबनी क्षेत्र, खास गरेर बिहारको भएको हुनाले त्यसको असर नेपालको सिराहा, सप्तरी, धनुषा, महोत्तरीतिर भयो। र यो मार्क्सवादी भोगेन्द्र झा आजीवन
एमपी थिए। मर्ने बेलामा कस्तो कम्युनिस्ट थिए भने मर्ने बेलामा उनलाई क्रिया गर्नको लागि पनि त्यहाँ चाहिँ सम्पत्ति थिएन, छोरासँग केही पनि थिएन, त्यस्तो कम्युनिस्ट। तिनको प्रभावले गर्दाखेरि त्यही भएर त माधव नेपाल जस्ता अथवा पुष्पकमल दाहाल जस्ता बन्दुक चलाउन सिराहामा सिकेको, कम्युनिस्ट पार्टीको पुस्तक महोत्तरीमा पढेको, भूमिगत परिस्थितिमा महोत्तरीमा बसेको भन्ने कम्युनिस्टहरू त त्यो बेलाका कम्युनिस्टहरू सन् 60 का 70 का भन्छन् नि। अनि यो 60 र 70 मा कम्युनिस्ट पार्टीहरू पनि अलिकति देखा पर्यो। कतिपय युवा नेताहरू जुन कम्युनिस्ट भएका हुन् त्यही 70 का दशकका मधेसको 70 को दशकको राजनीतिक चेतनाका उत्पादन हुन्। त्यो 60 र 70 को दशकको कुरा भयो, तर पञ्चायतले गर्दा त्यो फैलिन पाएन। सन् 70 को अन्तसम्म मधेसमा के भयो भने यो पार्टीहरूको अब भविष्य छैन। भविष्य छैन भने भविष्य के को छ भन्दाखेरि पञ्चायतको छ। भन्दाखेरि एउटा ठुलो जमात मधेसमा पञ्चायतमा लाग्यो र तिनले पार्टीको प्रशिक्षण पाएनन्। सन् 1990 को आन्दोलनमा मेरो एकजना मित्र हुनुहुन्थ्यो, बित्नुभयो भक्तपुरका, तर उनको पुरा राजनीतिक जीवन मित्र भनेको मेरो समवयी होइन, अलि बुढे हुनुहुन्थ्यो, जानकी प्रसादजी। उहाँ बराबर भन्नुहुन्थ्यो, उहाँलाई गणेश मानजीले भने अरे होइन यो पञ्चहरूले हाम्रो कत्रो इज्जत बढाइदिएका, मुठ्ठीभर भन्छन् बा, हामी त चिम्टी भर न हो, कहाँको मुठ्ठी भर हुनु। त्यो चिम्टी भर जुन थियो नि, त्यो चिम्टी भरले सन् 1990 को आन्दोलनमा काठमाडौँ बाहिर जे आन्दोलन भयो सन् 1990 को त्यो सबै मधेसमा भयो। स्वाभाविक हो यो क्याचल पार्टी नेपाली कांग्रेस फेरि चाहिँ त्यही जम्न गयो, फिर्ता भयो। यो सन् 60 र 70 को दशकमा देखेको वर्ग सङ्घर्ष पनि हरायो, सन् 50 र 60 को सुरुमा देखिएको पहिचानको कुरा पनि हरायो, आत्मसम्मानको कुरा पनि हरायो। तर यो सन् 1990 पछि नेपाली कांग्रेसबाट जुन अपेक्षा थियो त्यो खासै पूरा भएन। त्यो नभएपछि के भयो भने मधेसमा एक किसिमको उकुस मुकुस चाहिँ हुन थाल्यो। कांग्रेसको प्लेटफर्ममा कुरा समेत उठाउन नसक्ने अवस्था उत्पन्न भयो। भाषिक आन्दोलन सुरु हुँदाखेरि मैथिलीलाई प्रयोग गर्न पाउनु पर्छ भने 70 को र धनुषाको मुद्दालाई अदालतले हराउँदाखेरि कांग्रेसबाट त्यसको समर्थन भएन, मधेसको नागरिकताको समस्याको समाधान भएन। जति पनि नियुक्ति हुन्थे त्यसको सोपान तन्त्र हायरार्की हुन्थ्यो। त्यो हायरार्कीमा के भने पहिलो कोइराला परिवार अथवा नातेदार हुनुपर्ने, दोस्रो भनेको मोरङको पहाडी बाहुन हुनुपर्ने, तेस्रो भनेको जो भए पनि पहाडी बाहुन भयो हुने, चौथो भनेको पहाडतिरको बाहुनको नातेदार हुनुपर्ने, पाँचौं भनेको काठमाडौँको नेवारको अलिकति जान्ने सुन्ने हुनुपर्ने। मधेसी त त्यो सोपान तन्त्रमा कतै पनि नहुने 2-4 जना बाहेक, शेख इद्रिसको परिवार, महेन्द्र नारायण निधिको परिवार, अपवाद बाहेक मधेसीले ठाउँ पाउने कुरै भएन। राजदूत बनाउनलाई अमेरिकाबाट मान्छे बोलाएर कोइरालाले बनाउने, मन्त्री बनाउनलाई अफगानिस्तानबाट बोलाएर जर्मनीबाट बोलाएर मन्त्री बनाउने, योजना आयोगको उपाध्यक्ष बनाउनलाई चाहिँ पञ्चायतमा लागेकोलाई टिपेर ल्याउने, मधेसी त त्यहाँ कहीँ पनि भएनन्। अनि मधेसमा त्यो असन्तोष सुस्तरी आउन सुरु भइसकेको थियो, यद्यपि राजनीतिक दलको अवस्थामा पुग्न सकेको थिएन। त्यो जब राजा ज्ञानेन्द्रले सत्ता लिए त्यसपछि के देखियो भने वर्ग सङ्घर्ष त बहाना रहेछ, त्यो त सबै बाहुनवादीहरू, बाहुनको वर्चस्व हुने रहेछ कम्युनिस्टको नाउँमा। यो क्याचल पार्टी भनेको त शासन गर्नेहरूको, क्षत्रियहरूको शासन हुँदो रहेछ। यो पनि जातिवादी नै पार्टी रहेछ। जनजातिलाई झुक्याएका, पूर्वको जनजातिलाई झुक्याएको मार्क्सवाद लेनिनवादको नाउँमा एमालेले, पश्चिमको जनजातिलाई झुक्याएको मगरको नाउँमा, थारूको नाउँमा माओवादीहरूले सबलाई झुक्याएको मात्रै रहेछ।
त्यसपछि जनजातिमा पनि त्यो चेतना आउँदै थियो, मधेसीमा पनि चेतना आउँदै थियो। अलिकति ठाउँ माओवादले देला भने त्यो पनि जयकृष्ण गोइतको अवस्था हेर्दाखेरि अथवा नगेन्द्र पासवानको अवस्था हेर्दाखेरि ल यो माओवादीले पनि कुरा मात्रै गर्दो रहेछ, यो पनि त जातिवादी पार्टी नै रहेछ भन्ने किसिमको हुँदाखेरि सन् 2006 पछि मधेसमा जुन संसारमा चाहिँ सन् 1990 पछि नै सुरु भइसकेको थियो डिग्निटी पोलिटिक्स भनेर, आत्मसम्मानको राजनीति। जब सोभियत सङ्घको विघटन भयो, विघटन भएपछि के लाग्यो भने शक्तिशाली राष्ट्रहरूलाई कि अब लोकतन्त्रको खासै त्यति महत्त्व छैन, त्यो त स्थापित भइसक्यो, इतिहास त सकियो, इन्ड अफ हिस्ट्री। बजारवादले जितिसक्यो, चुनावबाट हुने बहुमतको शासनले जितिसक्यो, अब यो अलमलाउने भनेको यिनलाई केही एउटा झुनझुन्ना पक्रादेव के मैथिलीमा हामी भन्छौँ, त्यो भने बच्चालाई खेल्नको लागि चाहिँ एउटा केही दिदिने हातमा खेलौना, त्यो खेलौनाको रूपमा दिएको कुरा आइडियोलोजिकली वैचारिक रूपमा व्यवस्थित हुँदै गयो र सन् 2006 पछि मधेसमा डिग्निटी पोलिटिक्स, सम्मानको राजनीतिको सुरुवात भयो। सुरुवात त भयो, तर त्यो राजनीतिक दलहरूको गठनको अरू शर्तहरू पुरा भयो कि भएन भन्ने कुरा अब अर्को चरणमा कुरा गरौँला। धन्यवाद सर। अनि धेरै कुरा हाम्रो प्रडा कृष्ण हातेज्यू सरलाई डाक्टर होइन, सरले चाहिँ सिक्ला सरको कुरा सुन्छु होइन, उहाँले अरू विशेष अलिकति प्रकाश पार्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। सिक्ला सरको कुराहरू सुनिसकेका छौँ। उहाँको कुरा सुने पश्चात हजुरलाई अझ केही कुराहरू थपिदिन मन लागेको छ भने म कृष्ण सरलाई फेरि अनुरोध गर्दछु। म्याडम, एक प्रकार विषय त्यही हो, एक प्रकारले चाहिँ त्यो जुन उहाँको विश्लेषण छ त्यसमा थप पुष्टि गर्नुपर्ने कुनै छैन, भेरी क्लियर छ। अब अघि मैले पनि रोकेको, दाइले पनि अब दोस्रो चरणमा भनेको दोस्रो चरणमै प्रवेश गरेर गरौँ न त। दाइले पटक पटक युज गर्यो क्याचल पार्टी भनेर। वास्तवमा क्याचल पार्टीको जुनियन क्याचल पार्टी भयो भने चाहिँ के हो त भन्दाखेरि त्यसले समाजमा विभिन्न जाति वर्ग समुदाय हुन्छन्, एउटा जातिको स्वार्थ अर्को जातिसँग बेमेल हुन्छ, एउटा समुदायको चाहिँ प्राथमिकता दोस्रो समुदायको प्राथमिकतासँग मेल खाँदैन। यो सबैलाई चाहिँ समगेट्ने क्याचल पार्टीको पोजिटिभ नोसन चाहिँ के हो त भन्दाखेरि क्याचल पार्टी भनेको त्यस्तो राजनीतिक दल हुन्छ जहाँ समाजमा रहेका भिन्नै स्वार्थ, भिन्नै चाहना, भिन्नै प्राथमिकता भएका सामाजिक समूहहरूको एकलाई चाहिँ समन्वय गरेर अगाडि बढ्यो भने त्यो क्याचल पार्टी चाहिँ इन कोर्स अफ इभोल्युसन एउटा आन्दोलन पार्टीबाट चाहिँ पोलिसी सिकिङ पार्टीमा रूपान्तरित हुन्थ्यो। मलाई ठ्याक्कै नेपाली वर्ड नहुन कि मैले पहिलो प्रस्तुतिमा पनि भने थर्ड वर्ल्ड कन्ट्री, एसिया, अफ्रिका, ल्याटिन अमेरिकामा राजनीतिक दलहरू आन्दोलनको रूपमा उत्पत्ति भयो, तर त्यो आन्दोलनको रूपमा स्थापना भएको कालान्तरमा उनीहरू के हो त भने क्याचल पार्टी भयो। क्याचल पार्टी सकारात्मक दिशातर्फ गएको भए त्यो पोलिसी सिकिङ पार्टी हुन्थ्यो जसले यस्तो नीति योजना कार्यक्रम ल्याउँथ्यो त्यसले सबैलाई समेट्न सकोस्। सिके दाइको प्रस्तुतिले पनि क्लियर के भयो त भन्दाखेरि नेपाली कांग्रेसको क्याचल पार्टीको चरित्र पोलिसी सिकिङ पार्टीको नभइकन पावर सिकिङ अर्गनाइजेसनको रूपमा भयो। एउटा पार्टी मोमेन्टको रूपमा उदय भयो र त्यसको विकास चाहिँ पावर सिकिङ अर्गनाइजेसनको रूपमा भयो।
पावर सिकिङ अर्गनाइजेसनको स्वभाव के हुन्छ त भन्दाखेरि जसको हातमा यो परम्परादेखि सत्ता शक्ति हुन्छ त्यसैको के भन्छ सेवा गर्ने हुन्छ। तसर्थ त्यो कुरा नेपाली कांग्रेसको सँगसँगै चाहिँ कम्युनिस्ट पार्टीहरूमा पनि लागू भयो। सिके दाइले भन्नुभयो 50 को 60 को दशकतिर जुन बेला राजनीतिक दलहरू आन्दोलनको रूपमा चाहिँ उत्पत्ति भए र त्यसको ह्याङओभरको रूपमा 50-60 सम्म पनि के हो त भन्दाखेरि एउटा त्यो राजनीतिक दलका नेता स्यालुटेबल थियो। एक प्रकारले के भन्छ स्यालुटेबल भन्दाखेरि आदरणीय जस्तै हुन्थ्यो। त्यो बेलाको राजनीति भनेको तपाईको अस्पताल खोल्ने, विद्यालय खोल्ने, क्याम्पस खोल्ने, त्यो राजनीति समाज सेवासँग टाँसिएकै थियो। तर नेपालमा चाहे उदार लोकतन्त्रको सिद्धान्तलाई निरन्तरता दिएको कांग्रेस होस् या वर्ग सङ्घर्षको सिद्धान्तलाई पक्रेको त भन्दैन, अब देखाउने कम्युनिस्ट पार्टी होस्, ती सबै कस्तो क्याचल पार्टी भयो त भन्दाखेरि पावर सिकिङ अर्गनाइजेसन। पावर सिकिङ अर्गनाइजेसनको चाहिँ समग्यत्ने शक्ति चाहिँ कम हुन्छ र समग्यत्न के भन्छ उसको पोलिटिकल विल, पोलिटिकल कमिटमेन्ट के पनि नहुँदाखेरि के हो त भन्दाखेरि त्यो देशभित्रका केही मतलब समुदायहरूले आफूलाई चाहिँ के भन्छ त म त्यहाँ छैन रहेछ। नेपाली कांग्रेस खोज्यो, नेपाली कांग्रेसको नीति योजना कार्यक्रम खोज्यो, आफू त्यहाँ नदेखिने। कम्युनिस्ट पार्टी अहिले नेकपा डबल नेकपामा खोजे, त्यहाँ पनि नखोजे। सिधै भाषामा जब एक प्रकारले जनजाति र मधेसी समुदायको आफ्नो विभिन्न इच्छा आकांक्षाहरूलाई एउटा प्रतिबिम्बित गर्ने एउटा शब्द थियो पहिचान जनित संहिता स्थापना गर्ने भनेर। र संविधान निर्माणको क्रममा पहिचान जनित संहिताको कुरा जो जनजाति र मधेसीको प्रिय वस्तु थियो त्यसलाई अब चलन चल्तीको भाषामा चाहिँ राष्ट्रिय राजनीतिक दलहरूले त्यसलाई चाहिँ अस्वीकार गरिदिँदाखेरि त्यसले के हो त भन्दाखेरि अब पहिचानको राजनीतिलाई कसरी जन्माउने, कसरी बचाउने, कसरी हुर्काउने भन्ने क्रममा चाहिँ मधेसमा राजनीतिक दलको निर्माण मात्र होइन, त्यो पहिलो दोस्रो तीनवटा निर्वाचन भयो। जुन बेला नेपालमा मधेस पार्टीको रूपमा मधेसी जनजाति फोरमदेखि अहिले के भन्छ राष्ट्रिय जनता पार्टीसम्म आउँदाखेरि त्यसको सोसियल एक्सेप्टेन्स भनेको सामाजिक स्वीकार्यता पनि भएको कुरा के हो त भन्दाखेरि यो निर्वाचनको निरन्तरताले देखाउँछ। तर त्यहाँनिर अबको बाटो के भनेर सोध्दाखेरि मधेसवादी राजनीतिक दलहरूकै पहिलो दोस्रो र तेस्रो निर्वाचन, पहिलो संविधान सभाको निर्वाचनमा त्यति धेरै जित भयो। किन जित भयो भन्दाखेरि त्यसको पृष्ठभूमिमा जनवरी 2007 को मधेस आन्दोलन अनि चुनाव भएको 2008 अप्रिलमा भएको अनि मार्चमा भएको दोस्रो मधेस आन्दोलन। त्यो आन्दोलनले एउटा राजनीतिक पोलिटिकल क्यापिटल क्रिएट गरेको थियो र राजनीतिक पुँजी पैदा गरेको थियो। त्यो सामाजिक आन्दोलन भनोस्, क्षेत्रीय आन्दोलन भनोस्, त्यो आन्दोलनले राजनीतिक पुँजी निर्माण गरे। केही बलबुट्टामा चाहिँ पहिलो संविधान सभामा चाहिँ मधेसी राजनीतिक दलहरू एउटा हैसियतमा पुगे। तर त्यो बीचको पिरियड हेर्नुहोस्, दोस्रो त्यस पछाडिको पिरियड निर्वाचन सकिन साथै चाहिँ त्यो मधेस दलका नेताहरूको क्रेडिबिलिटी भन्छ नि क्रमशः स्खलन भयो। स्खलन हुँदाखेरि गन्यो भने चाहिँ त्यो बेला पहिलो संविधान सभामा कति 87 सिट थियो होइन। तर यति धेरै त्यो चारपल्ट सरकार फेरबदलको क्रममा मधेसको राजनीतिक दलको ह्याट बोकेकाहरू मन्त्रीमण्डलमा गए, मन्त्री परिषद भए, त्यो पावरसँग टाँसिएपछि
आन्दोलन र पावरसँग टाँसेपछि एक प्रकारको विच्छेद भयो। त्यो विच्छेदको परिणाम के हो त भन्दाखेरि दोस्रो संविधान सभाको निर्वाचनकोमा आउँदाखेरि चाहिँ त्यो मधेसवादी राजनीतिक दलहरूको हैसियत घट्यो। हैसियत घटेपछि त्यस पछाडि के भनेर भन्यो भने चाहिँ पछिल्लो चुनावमा फेरि मधेसवादी राजनीतिक दलहरूकै के हो त भन्दाखेरि पछिल्लो चुनाव 2017 भएकोमा फेरि पहिलो संविधान सभाको निर्वाचन जस्तै हैसियत गेन गर्यो। त्यसको पुँजी कहाँ उत्पन्न भयो त भन्दाखेरि तेस्रो मधेस आन्दोलन जुन 2015 जुन बेला ठुला दलहरूले काठमाडौँमा 16 बुँडे सम्झौता गरे अथवा त्यो 16 बुँडे सम्झौता भनेको पहिचानलाई अस्वीकार गर्ने लिखित पहिलो कागज, त्यहाँबाट फेरि मधेस आन्दोलन भयो। त्यो मधेस आन्दोलनले एउटा राजनीतिक पुँजी निर्माण गरे। त्यो राजनीतिक पुँजी निर्माण गरेपछि फेरि उपेन्द्र यादवको नेतृत्वको राजनीतिक दल अनि महन्त थारूको नेतृत्व गरेको दुईटै के भन्छ राजनीतिक दलहरूले केन्द्रमा मात्र हैसियत होइन एउटा प्रदेशबाट आफ्नै सरकार बनाउन सके। यसबाट लेसन के हो त भन्दाखेरि त्यो मधेस अथवा नन डोमिनेन्ट ग्रुपको एस्पिरेसन अथवा एक्सक्लुडेड ग्रुप बहिष्करणमा परेका समुदायहरूको चाहना भावनालाई निरन्तरता दिएर त्यसलाई राजनीतिक पुँजीमा रूपान्तरण गर्न सक्दै सकेको अवस्थामा त्यसको हैसियत चाहिँ बढ्दै जाने हो। तर होइन फेरि चाहिँ अहिलेका जनताहरू बेवकुफ छैन के। खड्गवलीको प्रधानमन्त्रीत्वमा 3 बुँडे शैली संविधान संशोधन पनि शब्द राखेर सरकारमा जाँदैमा अहिलेका जनताहरू उल्लु छैन। तसर्थ के हो त भन्दाखेरि पाइला पाइला पछि चुनौती छ र मधेस पार्टीको जन्म जुन एजेन्डा अथवा जुन मुद्दामा जन्म भएको थियो त्यो मुद्दाले एउटा सेफ ल्यान्डिङ पनि नभएको अवस्थामा ती राजनीतिक दलहरू अथवा अझै पनि भन्छौँ त्यो एक प्रकारले चाहिँ अहिलेको राष्ट्रिय जनता पार्टी वैचारिक रूपमा एउटा तेस्रो धारमा छ र जसले चाहिँ कागज पत्रहरू अफिसियल डकुमेन्टहरू हेर्यो भने चाहिँ आइडेन्टिटी पहिचान जनित राजनीतिलाई चाहिँ पक्रेको छ। त्यसलाई निरन्तरता दिँदै जान सकियो भने चाहिँ भोलिका दिनहरूमा त्यसको राजनीतिक हैसियत बढ्दै जान्छ। होइन अब त्यो पनि फेरि पावर सिकिङ क्यासल पार्टीको रूपमा चाहिँ रूपान्तरित हुँदै गयो भने चाहिँ त्यसले चाहिँ समय लाग्छ। फेरि अर्कै सङ्गठन अर्कै के भन्छ उद्देश्य अर्कै एजेन्डाहरू आफै पनि उत्पन्न हुन सम्भावना रहन्छ। धन्यवाद सर। म फेरि एकछिनमा केही प्रश्नहरू आज त पर्ला। अहिले चाहिँ म हाम्रो सिगलाल सरलाई होइन सर, तराई काङ्ग्रेसदेखि जसपा जुन अहिले आएर जनता समाजवादी पार्टी गठन भएका छन्, जुन धेरै कालखण्डदेखि विभिन्न पार्टीहरू गठन हुँदासम्म अहिले आएर जुन 80वटासम्म भएर फेरि 2-3वटा पार्टीमा हुँदा यो पार्टीहरूसम्म आइपुगेको यही नेतृत्व निर्माणको प्रश्नको बारेमा प्रकाश पारिदिन हुन म एकचोटि फेरि हार्दिक अनुरोध गर्छु। यो नेतृत्व निर्माणको कुरा गर्दाखेरि सबभन्दा पहिले के हेर्नुपर्छ, नेतृत्व भनेको के अरे पूर्वजन्मको कर्मले हुने कुरा होइन, त्यो राणा शासनमा हुन्थ्यो। नेतृत्व निर्माणको केही परिस्थिति हुन्छ। त्यो परिस्थिति के हो भने सांस्कृतिक परिवेश के छ, अर्थ राजनीतिक अवस्था कस्तो हो, सामाजिक अवस्था कस्तो हो, शैक्षिक अवस्था कस्तो हो, यो सबै कुराले निर्धारण गर्छ। यो सँगसँगै के एउटा हेर्नुपर्ने हुन्छ भने सुरुवात कहाँबाट थियो। कल्पना गर्नुहोस् 104 वर्षसम्म
जहाँ स्कुली शिक्षा समेत थिएन भने त्यस्तो बेलामा कस्तो नेतृत्व निर्माण भएको होला। त्यस्तो बेलामा हुने नेतृत्व भने के हुन्छ भने शासन सत्तासँग बदला लिने किसिमको भावना न हुन्छ, जुन भावना कि कोइरालाहरूमा पनि थियो। किनभने देश निकालासम्मको सजाय पाएको बिपी कोइरालाको पिताजीले त्यो भावना त्रिभुवनमा समेत थियो। राणाहरूले चाहिँ कैदी जस्तो बनाएर राखेको। जब बदलाको जस्तो भावना हुन्छ भने वैकल्पिक कार्यक्रम हुँदैन। तर भाग्य त्यो समयमा के रह्यो भने भारतको प्रभाव र बिपी कोइराला अध्ययनशील भएको हुनाले उनले भारतीय राष्ट्रिय कांग्रेसबाट मात्रै सिकेनन्, उन आफ्नो समसामयिक विश्वसँग परिचित थिए, कानुन पढेका। उनमा त्योभन्दा पनि ठुलो प्रभाव चीनको कुमिन्ताङ पार्टी, नेसनलिस्ट पार्टीको पर्यो। कुमिन्ताङ पार्टीको के थियो भने इन्डियन नेसनल कांग्रेसको थियो कि भारतलाई स्वतन्त्र गराउने विदेशी शक्तिबाट, जुन कि नेपालमा ठ्याक्कै मेल खाँदैन थियो। नेपालमा के थियो भने राणा शासनबाट जनताको हातमा शासन ल्याउने, त्यो भनेको चीनकोसँग ठ्याक्क मिल्थ्यो। मन्चु सम्राटहरूको हातबाट त्यहाँको बहुसंख्यक हानको हातमा शासन ल्याउने। अनि सन यात सेनको नारा र नेपाली कांग्रेसको नारा ठ्याक्क मिल्दोजुल्दो छ। सन यात सेनको नारा थियो राष्ट्रिय प्रजातन्त्र र जनजीविका। नेपाली कांग्रेसले राष्ट्रियता प्रजातन्त्र ठ्याक्कै त्यही राख्यो, जनजीविकालाई समाजवाद भन्यो नेपाली कांग्रेसले। तर नारा त लियो, व्याख्या गर्दाखेरि सन यात सेनले राष्ट्रियताको व्याख्या के गरेका थिए भने कि मिन्सु भनेर चिनिया भाषाको शब्द प्रयोग गरेर युनिटी अफ ऑल अन इक्वल टर्म्स, बराबरीको आधारमा सबै जनताको बीचमा ऐक्यबद्धता। नेपाली कांग्रेसले यति स्पष्टसँग यसलाई लिन सकेन, जुन परम्परागत थियो कि मधेसी भनेको त सबै मधेसी एउटै हुन्, बिहार युपीतिरकै हुन् भनेको जुन किसिमको सोच थियो, त्यो सोच सुरुमा हावी देखिन्छ। प्रजातन्त्रमा पनि के देखियो भने सबै कुरा चाहिँ चुनाव भएपछि सबै कुरा सल्टिन्छ भन्ने किसिमको भयो। र जनजीविकाको साटो समाजवादले के भन्यो भने बलियो राज्य बनाउनु पर्छ। राज्य त राणा पालादेखि नै बलियो थियो नि, त्यसलाई अब कति बलियो बनाउने समाजवाद दिएर। अब त्यस किसिमको अवधारणामा प्रशिक्षित एक थरी मधेसी राजनीतिकर्मी भए नेपाली कांग्रेसको सिद्धान्तमा, अर्को कम्युनिस्टको सिद्धान्तमा प्रशिक्षित नेपाली कांग्रेसको नेतृत्व भयो। कम्युनिस्टको सिद्धान्तमा के भने जसो तसो धोका दिएर हुन्छ कि ठगेर हुन्छ कि मारेर हुन्छ कि लडेर हुन्छ कि सत्ता चाहिँ लिनुपर्छ, सत्ता हातमा लिएपछि मात्रै समाजमा परिवर्तन गर्न सकिन्छ। यो दुईटा धार चाहिँ स्पष्टसँग त्यसको प्रभाव चाहिँ मधेसको राजनीतिक दलमा पनि देखियो। त्यसले गर्दा नेतृत्वको विकास कस्तो हुन्छ त? पहिलो किसिमको नेतृत्वको विकास हुन्छ कि जसरी भए पनि चुनाव जित्ने, राजनीतिमा लाग्नुको अर्थ भनेको चुनाव जित्नु हो र चुनाव जितिसकेपछि अरू समस्या सोझै समाधान हुन्छ। दोस्रो के भयो भने चुनाव जित्ने त छँदैछ, तर त्यो सँगसँगै सत्ताको अरू अवयवहरूमा कब्जा गर्दै जानुपर्छ। प्रशासन कब्जा गर्नुपर्छ, प्रहरी कब्जा गर्नुपर्छ, शिक्षकहरू कब्जा गर्नुपर्छ, अरू संस्थाहरू प्रज्ञा प्रतिष्ठान कब्जा गर्नुपर्छ, त्यहाँ जगतमान गुरुङजी जस्तो विद्वानलाई ल्याउनुपर्छ, सबैतिर कब्जा गर्ने रणनीति। अनि मधेसमा त्यसैमा आधारित भएर पहिलो के भयो भने यदि हामी सन् 2006 पछिको हेर्छौँ भने आन्दोलनबाट मधेसी जनाधिकार फोरम भन्ने आन्दोलनको नाउँ थियो। आन्दोलन जहिले पनि के भन्छ भने ब्रड बेस्ड कोअलिजन हुन्छ, त्यसमा सबै थरीका मान्छे हुन्छन्। माइतीघर मण्डलमा, नेपाल मण्डलमा
संविधान जलाउन जानेहरू मध्ये ढाका टोपी लाउनेहरू पनि एकदम निकै बढी थिए। अन्त अहिले सम्झिँदाखेरि अचम्म लाग्छ। त्यो भनेको पूर्व पञ्चदेखि लिएर कुनै कारणवश चाहिँ जागिरमा टिक्न नसकेका, रिटायर भएका त्यस्ता व्यक्तिहरू पनि थिए। ब्रोड बेस्ड थियो नि त। काङ्ग्रेसीहरू लागेका थिए, कम्युनिस्टहरू लागेका थिए, राजावादीहरू लागेका थिए, हिन्दुत्ववादीहरू लागेका थिए, सबै किसिमका थिए। तर जब त्यो राजनीतिक दलमा रूपान्तरित हुन लागेपछि चुनावमुखी व्यक्ति र सत्ता कब्जामुखी व्यक्तिको बीचमा त्यो सम्मेलन राख्न त गाह्रो हुन्छ। किन चुनावमुखीमा अब हाम्रो जस्तो समाजमा के हुन्छ, जातीय समीकरणको कुरा आउँछ, चन्दा कसले धेरै दिन सक्छ त्यो भन्ने कुरा आउँछ। कब्जाको रणनीतिमा के हुन्छ भने आफ्नो कार्यकर्ता कसरी बनाउने, सेनाको समर्थन कसरी लिने, माओवादीको विरोध गरेर सेनाको समर्थन पाउँछ कि प्रशासनको समर्थन कसरी लिने, त्यो चाहिँ सत्तासँग नजिक हुने एउटा, अर्को समाजसँग नजिक हुने एउटा, यो दुईटा धार त सन् 2006 पछि स्पष्टै देखिएको थियो। सन् 2008 पछि झनै बलियोसँग देखियो। तर जब पहिलो संविधान सभालाई अन्तर्ध्वंस साबोटाज गरेर अन्त गराइयो, त्यसपछि के भयो भने यो जुन पहिलो चरणका सन् 2006 पछिका पहिलो चरणका जुन मधेसवादी नेताहरू थिए, राजनीतिक कर्मीहरू थिए, तिनमा के भयो भने यो देशमा बाँच्नु छ भने आफ्नो आफै सोच्नु पर्छ। संगठन बनाउनेतिर लागेर खासै फाइदा छैन। आफ्नो भविष्य यो पञ्चायती राजनीतिको निरन्तरता मात्रै हो। संगठनको लागि लक्ष्य हुनु पर्यो, एउटा विधान हुनु पर्यो, संगठनमा अनुशासन हुन्छ, नेतृत्वको एउटा तरिका हुन्छ, त्यसको लागि आर्थिक सहयोग जुटाउने उपाय हुन्छ, त्यसले सामाजिक आन्दोलन चलाउँछ, सांस्कृतिक आन्दोलन चलाउँछ, कुरीतिहरू हटाउँछ, शिक्षामा लगानी गर्छ, कार्यकर्ता उत्पादन गर्छ। सबभन्दा ठुलो कुरो संगठनमा नेतृत्वले आफू चाहिँ सत्ता बाहिर जाने जग आफै बसाल्न थाल्छ। त्यो हो संगठनिक राजनीति। मधेसमा सन् 2000 यो पहिलो संविधान सभाको अन्तर्ध्वंस पछि के हाबी भयो भने यो देशमा सांगठनिक राजनीति गर्ने बेला भएको छैन। सबैले आफ्नो आफ्नो आफै सोच्ने हो। आफ्नो आफै सोच्ने भएपछि के भयो भने चुनावको कुरामा विश्वास गर्नेहरू जातीय समीकरण, आर्थिक उपार्जनको उपायहरूतिर लागे भने सत्ताको राजनीति गर्नेहरूले सत्तासँग नजिकिएर भन्दा बढी लाभ कसरी लिने भन्नेतिर लागे र जनता र समाज चाहिँ तिनको समीकरणबाट बाहिरियो, जसले गर्दा अहिले मधेसमा 10-12% मत पाउँछन् नि एकताका मधेसवादी भनिने दलहरू। किनभने तिनको स्वीकार्यता, तिनको वैधानिकता एकदम कमजोर भएको छ। जनतालाई उत्प्रेरित गर्न सकिरहेका छैनन्। तिनको लक्ष्य के हो? मधेसको अधिकार चाहियो भन्न त सजिलो छ, तर लक्ष्य एउटा गरिसकेपछि के त्यो स्वतन्त्रता लक्ष्य हो, के स्वाधीनता लक्ष्य हो, के पहिचान आधारित संघीयता लक्ष्य हो? पहिचान आधारित हो भने पहिचानको आधार के हुने? त्यो क्षेत्रीयता हुने कि, भाषा हुने कि, संस्कृति हुने कि, सभ्यता हुने कि? त्यसपछि वैकल्पिक आर्थिक राजनीतिक कार्यक्रम के हो? वैकल्पिक सामाजिक संरचना के हो? कुनै पनि दलसँग नभएकोले अहिलेको राजनीतिक दल मधेसको नाउँमा राजनीति गर्नेहरू तथाकथित राष्ट्रिय भनिएका एउटा बाहुन पार्टी, म के भन्छु भने क पार्टी भनेको काङ्ग्रेस पार्टी, त्यो भनेको शासकहरूको पार्टी हो, क्षेत्री पार्टी, र क पार्टी भनेको कम्युनिस्ट पार्टी, त्यो भनेको हिन्दू हायरार्की सबभन्दा उच्च बाहुनहरूको पार्टी हो।
कम्युनिस्ट नाम भए पनि का पार्टी भनेको काङ्ग्रेस पार्टी, त्यो भनेको बाहुनहरूको रक्षा गर्नको लागि शस्त्र उठाउने क्षत्रियहरूको पार्टी हो, बाँकी त्यो दुईटामा छैन। अनि त्यसको पनि कार्बन कपी भएपछि मधेसमा त्यही जातिवादको अर्को रूप मात्रै आउँछ। त्यस्तै किसिमको जसरी भए पनि चुनाव जित्ने अथवा जसरी भए पनि सत्ता कब्जा गर्ने बाहेक त तेस्रो त केही पनि कार्यक्रम नभएपछि अहिले पार्टी सिस्टम जसलाई भन्छ, पार्टीको व्यवस्था, त्यो नेपालमा असाध्यै कमजोर छ। 70 वर्ष 50 वर्षका पार्टीहरूको त त्यो गति छ भने यो 10-12 वर्षको पार्टीलाई हेरेर चाहिँ अहिले एकदम सब्जेक्टिभ जजमेन्ट दिन हतारो हुन्छ। तर मन्थन चाहिँ भइरहेको छ, किनभने मधेसको राजनीति गर्नेहरूमा पनि के लागिरहेको छ भने होइन यो तालले त राजनीति अगाडि जाँदैन। पहाडको राजनीति गर्नेहरू, जातिवादी राजनीति गर्नेहरू मध्ये जसरी बाबुराम छुट्टिएर आए, अशोक राई छुट्टिएर आए, तिनलाई पनि अब तिनले के गर्लान् भविष्यको कुराले थाहा छैन। तर कतै न कतै एउटा आत्मस्वीकृति छ कि अहिले जुन किसिमले चलिरहेको छ यो चाहिँ धेरै अगाडिसम्म जाँदैन भने मन्थन सुरु हुनु चाहिँ सकारात्मक हो। अब नेतृत्वको कुरा गरौँ। नेतृत्व हुनको लागि के हुन्छ भने अहिले राजनीतिमा लाग्ने व्यक्तिहरू कस्ता छन् भने हेरौँ नि। मधेसमा के हुन्थ्यो, अलिकति पढ्न राम्रो छ भने फर्स्ट डिभिजन ल्याएको हो एसएलसीमा भने साइन्स पढ्नुपर्छ, डाक्टर इन्जिनियर बन्नुपर्छ। त्योभन्दा अलिकति कम हो भने चार्टर्ड एकाउन्टेन्ट बन्नुपर्छ, लयर बन्नुपर्छ, एलएलबी गर्नुपर्छ। त्योभन्दा अलिकति कम हो भने वन विज्ञान पढ्नुपर्छ, कृषि पढ्नुपर्छ, नेपाल सरकारको जागिर खानुपर्छ। त्योभन्दा अझ अलि कम हो भने मरेर लोकसेवाको तयारी गर्नुपर्छ। त्योभन्दा अझ अलि कम हो भने स्वास्थ्य सेवक बन्ने कि ओभरसियर बन्ने कि सब ओभरसियर बन्ने कि। यो कतै नफिट भएकाहरू पत्रकारितामा र राजनीतिमा लाग्ने हो, अथवा त्यस्तो व्यक्ति राजनीतिमा लाग्ने हो जुन पारिवारिक संरचनाले गर्दा बाध्यतामा राजनीतिमा लागे। त्यसले गर्दा राजनीतिमा लाग्नेहरूमा पढ्ने संस्कार छैन, संसारको कुराहरू थाहा छैन, आफ्नो समाज बुझेका छैनन्। राजनीतिमा लागेकाहरू मन्त्री भएकाहरू त पदीय अवस्थाले पुगेका होलान्, पूर्व कर्मचारीहरू पदीय अवस्थाले पुगेका होलान्। शुद्ध मधेसको राजनीति गर्नेहरूले 25 वटा पहाडका जिल्ला देखेका छैनन्, मधेसकै पनि 20-21 जिल्ला सबै ठाउँमा गएका छैनन्। त्यस्तासँग के अपेक्षा गर्ने? त्यस्तासँग अपेक्षा के गर्ने भने दाजुभाइले भोट दिन्छ, जातिले भोट दिन्छ, रक्सी खुवाएर भोट पाउँछ, सिडिओलाई खुसी पारेर जित्न सकिन्छ, मिलाउन सकिन्छ, डिएसपीलाई मिलाएपछि भोटको चिन्तै गर्नु पर्दैन, यस्तै खुराफाती कुराहरू नआउँछ। त्यसैले अहिले चाहिँ नेतृत्व यस्तो भयो उस्तो भयो। हाम्रो पुरा एक त समाजकै अवस्था, शिक्षाको इतिहास जम्मा 60-70 वर्ष, दोस्रो अर्थ राजनीति कमजोर, तेस्रो युवाहरू विदेशिएको अवस्था, चौथो संस्कार राजनीतिक संस्कार नभएको, पाँचौं राजनीतिलाई राम्रो मान्ने समाज बनि नसकेको। त्यो त बिग्रियो, राजनीतिमा लाग्यो। आइएससीमा फर्स्ट डिभिजन थियो, प्लान पाउँथ्यो, पुलिस रिपोर्टले गर्दा प्लान पाएन, पुलिस रिपोर्ट बिगारिदिएर अञ्चलाधीशले, हेर्नु कस्तो केही पनि भएन नि त, लड्दैमा जिन्दगी गयो। यस्तो किसिमको जुन अवस्था छ, यति हुँदाहुँदै पनि हामी जति गरिरहेछौँ त्यो चाहिँ मेरो विचारमा असन्तुष्टि मान्ने ठाउँ छैन। धन्यवाद सर। यही बिचमा हजुरको यो प्रकाश विभिन्न किसिमका टपिक्सहरूमाथि हजुरले प्रकाश पार्दै पनि बिचमा केही हाम्रा श्रोतागणहरूबाट जसले लाइभ हेरिराख्नु भएको छ उहाँहरूले केही आफ्नो जिज्ञासाहरू राख्नु भएको छ। त्यो जिज्ञासाहरूलाई म एकचोटि सरस्वती कसैले चाहिँ सिकेलाल सरसँग, कसैले चाहिँ हाम्रो कृष्ण उहाँ यतिकै लेखिराख्नु भएको छ होइन।
समग्रमा भन्नुपर्दाखेरि उहाँहरूको पनि यो पार्टीकै कुरालाई नै छ होइन। एकजना हाम्रो देवेन्द्रलाल कणजी हुनुहुन्थ्यो, लाभकण, उहाँले पनि मधेसी पार्टीकै कुरा गर्नुभएको छ होइन। मधेसी पार्टीहरूले मधेसमा जनताहरूको सामाजिक रूपान्तर कहिले गर्ने हो होइन, आर्थिक रूपान्तरहरू कहिले गर्ने हो भन्ने टाइपको कुराहरू उहाँले जिज्ञासा राख्नु भएको छ। साथै अञ्जली आर्ट्स उहाँले पनि मतलब राष्ट्रिय पार्टी भन्ने तर नचलिए या जस्तो के छ भने एकल पार्टी राजनीति गरेर जातीय सिस्टमहरू हावी भएको त्यही कुराहरूलाई उहाँहरूले अङ्कित गरिराख्नु भएको छ। म एकचोटि फेरि हजुर दुवैजनालाई होइन एकचोटि अरूको फरक फरक कुराहरू छन् उहाँहरूको, त्यसमाथि थोरै अलिकति केही भयो नि होइन त्यो कुराहरू राखिदिनको लागि फेरि प्रोफेसर अनुरोध आचेतुको गर्दछु। सैद्धान्तिक कुरा पहिले सुनौँ अनि त्यसपछि म गफ गरौँ। मलाई त अब पार्टको क्वेसन भन्दाखेरि एउटा इन्स्टान्सबाट नेतृत्वको जुन क्वेसन छ नि एकदम एकदम सिम्पल रूपमा चाहिँ एउटा हामीले बाहिर बसेकाहरूले हेर्ने र राजनीतिले गर्नेहरूले हेर्नेमा एउटा एउटा अजीबको चाहिँ म के भन्छ भिन्नता देख्छु। चाहे त्यो इरेस्पेक्टिभ टु पार्टी, कांग्रेस होस् या एमाले होस् या अथवा मधेसवादी पार्टी होस्, कस्तो एउटा चाहिँ अलिसिके दाइले भनेपछि जब एउटा आन्दोलनबाट उत्पन्न भएको पार्टी पावर सिकिङ क्याचल पार्टीमा जान्छ अनि कसरी चुनाव जित्ने भन्ने कुरामा दुई एउटा पाटोहरू हुन्छ। एउटा सेलेक्टिभ इन्सेन्टिभ भन्छ, कसैलाई जागिर लगाइदिने, कसैलाई ठेक्का लगाइदिने, कसैलाई लाइसेन्स दिने। नेपालमा अधिकांश राजनीतिक दलहरू चुनाव सिद्धेपछि जसले बढी जागिर दिन सक्यो त्यो ठुलो प्रभावशाली नेता भन्थ्यो कि, अनि जसले बढी यो सेलेक्टिभ इन्सेन्टिभ भन्छ, व्यक्ति भोट फर फेभर फर भोट भन्छ, त्यो कोणबाट राजनीतिक दलका नेता कार्यकर्ताहरू बढी गाइडेड भएको देख्दछु म। तर परिणामले के देखायो म त्यही मात्र भन्छु। पहिलो संविधान सभाको 4 वर्षमा मधेसवादी राजनीतिक दलहरू निरन्तर सत्तामा रहे। सत्ताको नेतृत्व कांग्रेसले गरोस् या एमाले, कांग्रेसले गर्न त पाएन, माओवादीले गरोस् या एमालेले गरोस्। अनि परिणाम के भयो त्यो बेला? एउटा मैले कुनै बेला के भन्छ सद्भावना पार्टीमा हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री हुनुभयो, चौडै अञ्चलमा अञ्चलका हस्पिटलको के भन्छ म्यानेजमेन्ट कमिटी बनाउँदाखेरि चाहिँ त्यहाँबाट भोट आउँछ भनेर मान्छे पिकअप भन्छ नि, सेलेक्टिभ इन्सेन्टिभ गरेर ल्यायो। तर निर्वाचनमा परिणाम आउँदा त यी सबै केही काम नलाग्ने थियो। दोस्रो, सेलेक्टिभ इन्सेन्टिभ दिएर अथवा जागिर खुवाएर लाइसेन्स दिएर अरू प्रकारको फेभर गरेर पार्टी बिल हुने, लिडरसिप बिल हुने भन्ने कुरा चाहिँ यो भ्रम रहेछ। दोस्रो के हो त भन्दाखेरि दोस्रो संविधान सभामा मधेसवादी राजनीतिक दलहरू सत्तामा हुँदै भएन, जाँदै गएन। अपवादमा विजय गच्छेदार, विजय गच्छेदारको पार्टी सत्तामा त गयो, तर त्यस लगत दोस्रो संविधानमा गयो, त्यस लगटेको चुनावमा के भयो त उहाँ एक्लै मात्र जित्नु भयो, सबै हारे। अनि त्यो पनि अब अस्तित्वकै सवाल नबाँच्ने भएपछि फेरि कांग्रेसमा उहाँ चाहिँ फर्कनु भयो। अनि त्यो बेला दोस्रो संविधान सभामा मधेसवादी राजनीतिक सत्तामा नबस्नु भनेको के हो त भन्दाखेरि मधेसको तत्कालीन मनोविज्ञानलाई एक प्रकारले चाहिँ पक्रेर जानु। मैले यहाँ बसेर पनि जति पनि मधेसमा घुम्छु हेर्छु, मधेसको मनोविज्ञान अहिले पनि आन्दोलितै छ। मधेस कुनै न कुनै दिमागमा सङ्घर्षका दिनहरू कुरिरहेछन्। म चौथो मधेस आन्दोलन चाहिँ ढिलो चाँडो आउने देखिरहेछ। मधेसको मनोविज्ञान एक प्रकारले अहिलेको
संविधानबाट प्रतिपादित राजनीतिक संरचनासँग चाहिँ आफूलाई अलग्गै राखिराखेको छ, त्यो भन्दा भिन्न राजनीतिक संरचना खोजिरहेछ। अनि त्यसको निमित्त मन आन्दोलित छ, सङ्घर्ष कहिले गर्ने हो दिन कुरिरहेछ भने त्यो भनेको चाहिँ मधेसको मनोविज्ञान, मधेसको चाहना, मधेसका जनताहरूको आन्दोलन मन भनेको त्यसलाई जित्नु भनेको कलेक्टिभ इन्सेन्टिभ भन्छ। कलेक्टिभ इन्सेन्टिभ भनेको कसैलाई जागिर लगाएर सरुवा गरेर लाइसेन्स वितरण गरेर प्राप्त हुने चिज होइन। त्यहाँको मनोविज्ञान, त्यहाँका आम जनताहरूको चाहना, त्यहाँका आम जनताहरूको खोजी, म चाहिँ हेर्छु मधेस आन्दोलितै छ, जनजाति आन्दोलित छ। जनजाति किन शिथिल भयो त्यो दोस्रो आयाम हो। तर मधेस को एउटा जुन एउटा आन्दोलन राजनीतिक शक्तिको रूपमा रूपान्तर गर्ने जुन क्षमता छ, म त यो एक प्रकारले चाहिँ पोलिटिकल सेटलमेन्टको मुद्दा भन्छ। पोलिटिकल सेटलमेन्टको मुद्दा नटुङ्गिएको अवस्थामा, त्यो अवस्थामा मधेसमा कलेक्टिभ इन्सेन्टिभ अथवा मधेसको मनोविज्ञान, आम मधेसको आन्दोलित मन, त्यसलाई चाहिँ पक्रन सक्यो भने चाहिँ त्यतैतिरबाट क्रमशः अथवा के भन्छ आन्दोलनले पैदा गरेको नेतृत्व आन्दोलनसँगै निरन्तरता भयो भने चाहिँ त्यसले नेतृत्वको एउटा डाइमेन्सनलाई प्रतिबिम्बित गर्छ। तर होइन फेरि मन्त्री बन्ने, आफन्तलाई परिवारलाई फेरि समानुपातिकबाट ल्याउने, फेरि मन्त्री बनेर साला नातेदारहरूलाई जिएम बनाउने, त्यतैतर्फ लाग्यो भने त त्यो भविष्य छैन। आन्दोलित मनको मधेसलाई को ऊर्जा आन्दोलनमा छ, त्यो कलेक्टिभ इन्सेन्टिभ हो। त्यसलाई कसरी स्ट्रिमलाइन गर्ने भन्ने कुरा जसले गर्छ अहिलेलाई चाहिँ नेतृत्वको सम्भावना त्यही रहन्छ। धन्यवाद सर। मतलब अहिले तराई मधेस वासीहरूको होइन हकितको कुराहरू भयो र यो अहिले नेतृत्व कसको छ, कसले अहिलेको सोचहरूलाई राख्छ, त्यस कुरामाथि हजुरले भन्नुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। यसको साथै प्रेजेन्ट सिचुएसन र फ्युचरलाई इङ्गित गर्दै भावनाजीको एउटा जिज्ञासापूर्वक क्वेसन आएको छ कि हाम्रो सिकेलाल सरको लागि, जसपा वैकल्पिक पार्टी बन्ने सम्भावना र जनमतको भविष्य वा अन्य नयाँ शक्तिको अपरिहार्यताको सम्बन्धमा केही प्रकाश पारिदिनुहुन्छ कि? धन्यवाद भावनाजी। मैले स्क्रलमा प्रश्नहरू हेर्दै थिएँ, मोटामोटी त्यो 4वटा प्रश्न सबैलाई समेट्न सकिन्छ। एउटा त के भने नेपालको राजनीतिमा क्षमता अनुसारको अवसर खास गरेर मधेसीहरूले किन पाउँदैनन्, जनजातिले पनि पाउँदैनन्, दलितले पाउँदैनन्, महिलाले पनि पाउँदैनन्, त्यो प्रश्नहरू पनि उत्तिकै जीवन्त छ। तर आजकोमा मधेसीहरूले क्षमता अनुसारको अवसर किन पाएनन् भन्ने एउटा जिज्ञासा छ। दोस्रो के भने यो राजनीतिक दलहरूले के सामाजिक रूपान्तरणको काम गर्लान् भन्ने किसिमको जिज्ञासा। तेस्रो सामाजिक रूपान्तरणको लागि अहिले भएको पार्टीसँग केही अपेक्षा राख्न सकिन्छ भन्ने प्रश्न आएको छ। चौथो चाहिँ नयाँ पार्टी नै चाहिन्छ, नयाँ शक्ति नै चाहिन्छ कि अथवा पुरानो पार्टीहरूले पनि केही गर्न सक्छन् कि भन्ने, यो 4वटाको चाहिँ कस्तो भने केसँग जोडिएको भयो भने फेरि फर्केर पार्टी र लिडरसिपसँगै जोडिएको भयो। पार्टी र लिडरसिपको कुरा गर्दाखेरि के भन्ने गरिन्छ भने सबभन्दा पुरानो संस्था त परिवार हो नि त, किनभने हाम्रो त जैविक सम्बन्ध हुन्छ अथवा वैवाहिक सम्बन्ध हुन्छ। जैविक सम्बन्ध भने रगतको नाता हो, वैवाहिक सम्बन्ध भनेको पानीको नाता हो तर रगतभन्दा बलियो भएर जान्छ। परिवार हो, प्राथमिक संस्था समाजको परिवार हो। मान्छेको प्रवृत्ति नै हुन्छ, मान्छेको जनावरको प्रवृत्ति हुन्छ। सबभन्दा पहिले आफ्नो छोराछोरी हेर्छ होइन, त्यसपछि श्रीमतीको परिवारतिर हेर्ने होला,
अनि यतातिरको दाजुभाइ उतातिरको दाजुभाइ काका मामा यो नितान्त स्वाभाविक हो। यसलाई जित्न चाहिँ धेरै प्रयत्न गर्नुपर्छ। सामान्य मान्छेले यसलाई जित्न सक्दैन। शक्तिमा गयो भने यिनको हित हेर्ने प्रक्रिया चाहिँ स्वाभाविक हो। त्यसलाई नराम्रो भन्न सकिँदैन। त्यसपछि दोस्रो तहको संस्था भन्छ सेकेन्डरी इन्स्टिट्युसन भनेको परस्पर निर्भरता। परस्पर निर्भरता के हो भने मैले तपाईको लागि केही गरिदिन्छु भने मेरो लागि तपाईले केही गरिदिनुपर्छ। एक्सचेन्जको जुन हुन्छ नि त्यो पनि उत्तिकै पुरानो हो। व्यापारको होस् कि अथवा भोटको बेलामा म तिमीलाई सरुवा गराइदिन्छु, जागिर लगाइदिन्छु, ठेक्का दिलाइदिन्छु, अनि यो परस्पर निर्भरताको दोस्रो किसिमको हो। तेस्रो किसिमको संस्था चाहिँ वर्गीय ऐक्यबद्धता अथवा सामुदायिक ऐक्यबद्धता। आफ्ना मान्छे हुन् नि त। कुनै बेला काठमाडौँमा विद्यार्थी संगठनहरू मधेसी होस् कि पहाडी महत्त्वपूर्ण हुँदैन थियो। एमालेको, माले त्यति बेला, एमाले त होइन, मालेको हो कि काङ्ग्रेसको हो भातृ संस्था, त्यसमा भर पर्थ्यो। त्यसबाट ऐक्यबद्धता आउँथ्यो। त्यो भनेको तेस्रो किसिमको ऐक्यबद्धता हो। चौथो ऐक्यबद्धता गएपछि त्यसमा वैचारिक स्पष्टता हुन्छ, मानवीयता हुन्छ। परिष्कृत संस्था भनेको चौथो हो। हामी कल्पना गर्छौं पोलिटिकल पार्टी कि चौथो तहको वैचारिक स्पष्टता भएको, मानवीयता भएको संस्था होस्। तर हाम्रो यथार्थ के छ भने प्राथमिक संस्थामा अहिले पनि हामी सबभन्दा धेरै महत्त्व दिन्छौं। त्यो भनेको परिवार, जात, जोडिएको व्यक्तिहरू, मितबुवादेखि लिएर। दोस्रो संस्था परस्पर निर्भरता पनि सुस्तरी बलियो हुँदै आएको छ। 30 वर्षको 104 वर्षको राणा शासन प्राथमिक संस्था अनुसार चल्यो, पारिवारिक शासन। 30 वर्षको शाह शासन परस्पर निर्भरतामा चल्यो। भन्दाखेरि हाम्रो 200-250 वर्षमा झन्डै 200 वर्षसम्म, त्योभन्दा अगाडि त झन् जैविक भन्दा पनि पशुतुल्य नै थियो, जित्नेले सबै खान्थे। भन्दाखेरि 250 वर्षको इतिहासमा 200 वर्षसम्मको जुन हाम्रो संस्कार छ त्यसलाई पहिले तेस्रो संस्थामै रूपान्तरण गर्ने चुनौती छ कि सामुदायिक ऐक्यबद्धता अथवा वर्गीय ऐक्यबद्धता निर्माण गर्ने, अनि बल्ल गएर वैचारिक र मानवीयमा जान्छ। त्यसैले क्षमता अनुसारको अवसर अहिलेको लागि आकाशको फल आँखा तरी मर। एक दुईटा अपवाद बेग्लै कुरा हो, नभए यो सम्भव छैन। जसले कुनै कुनै मधेसी नेताको मैले नाउँ लिँदाखेरि तिनले क्षमताले नै पाएका हुन् नि, झुनझुना थोरै कसैले दिएको हो भने पनि त्यो खासमा त्यो क्षमता त्यो परिवारमा जन्मिनु सबभन्दा ठुलो क्षमता हो। नभए त्योभन्दा बढी क्षमता भएका त अरू पनि थिए नि त, हैन? त्यो परिवारमा जन्मिनु एउटा क्षमता त हो नि त। दोस्रो, सामाजिक रूपान्तरणका लागि यो दलहरूले केही काम गर्छन् कि गर्दैनन्? गर्दैनन्। किनभने यो सामाजिक अवस्थाबाट लाभ पाइरहेका छन्। आफूले पाइरहेको लाभ चाहिँ कसैले त्यसै छोड्छ? गाह्रो हुन्छ नि त। यादववादले उपेन्द्र यादवलाई फाइदा हुन्छ भने मुसहरको कुरा उपेन्द्र यादवले किन उठाउँछन्? गाह्रो छ नि त। मुसहरको कुरा उठाउन मुसहरको क्षमता पुग्दैन, मुसहरको कुरा उठाइदिँदैनन्, अनि मुसहरको कुरा उठाएर लाभ कसले लिएर हुन्छ भने खसारेले लिएर हुन्छ। किनभने त्यसबाट नोक्सान केही पनि छैन, खर्च केही पनि छैन, लाभै लाभ छ। सामाजिक रूपान्तरणको लागि जुन किसिमको राजनीतिक कार्यसूची चाहिने हो, भारतको उदाहरण लिने हो भने गान्धीको जस्तो अथवा विनोबा भावेको जस्तो अथवा जयप्रकाश नारायणको जस्तो, केही हदसम्म त लोहियाको पनि त्यो किसिमको विचार भएको त अहिले त कोही पनि त देखिँदैन त। तेस्रो के भने भएको पार्टीसँग के अपेक्षा राख्ने? अपेक्षा त जे छ त्यसैसँग नराख्ने हो, नभएको कुरासँग के अपेक्षा राख्ने? यिनैको आलोचना पनि गर्ने हो,
यिनैलाई तिमीहरू शूद्र पनि भन्ने हो, नेपाली कङ्ग्रेसलाई भन्ने तिमी छत्री पार्टी भएर भएन, तिमी त क्याचल पार्टी थियो, तिम्रो सिद्धान्तमा मार्क्सवादी पनि थिए, गान्धीवादी पनि थिए, तिमी जातिवादको विरोध गर्थ्यौ, तिमी चाहिँ छठमा घाटमा आएर भन्न आउँथ्यौ कि तिम्रो पूजा अर्चा त ठिक छ तर जातिवादको विरोध नगर, जसरी छठको घाटमा मुसहर र बाहुन एकै ठाउँमा अर्घ दिन्छन् त्यस्तै मिलेर बस भनेर काङ्ग्रेसीहरू हामी बच्चामा हुँदाखेरि तिनी भाग्दै हिँड्थे अनि राति बाहेक त दिउँसो त हिँड्न नसक्ने, छठको घाटमा आउँथे। त्यो तिम्रो संस्कार सम्झ, कम्युनिस्ट पार्टीलाई तिम्रो वर्गीयता सिद्धान्त हो, कमजोरको कुरा उठाउने हो, तिनैसँग आश गर्ने हो। मधेसवादी दलहरूलाई मधेसको दोहन तिमीले धेरै गर्यौ, मधेसको नाउँमा राजनीति गर्यौ, अब मधेसीको हित गर भने तिनीबाटै अपेक्षा राख्ने हो, नभएकोसँग कोसँग अपेक्षा राख्ने त? नयाँ शक्तिको अपरिहार्यता भन्न त बडा सजिलो छ, तर नेपाली कङ्ग्रेसले कुनै बेला बिपीको जन्म जयन्तीमा जति रुख रोप्थ्यो त्यो सबै बाँचेको भए नेपालभरि मान्छे बस्ने ठाउँ हुँदैन थियो, जङ्गल मात्रै हुन्थ्यो, त्यति धेरै रुख रोपिन्थ्यो। कुनै बेला अञ्चलाधीशले उखेलेर फालिदिन्थे, कुनै बेला चाहिँ काङ्ग्रेसले वास्तै गर्न छोडेर सुकेर जान्थ्यो। त्यसैले यो नयाँ शक्ति बनाउन भनेको पुस्तौँको काम हो। यो एक पुस्ताले नयाँ शक्ति बन्दैन, चमत्कार हुँदैन। चमत्कार केमा हुन सक्छ भने एउटा वान पार्टी डोमिनेन्ट पार्टी सिस्टम भन्छ कि एउटै पार्टीले लामो कालसम्म शासन गर्ने। भारतमा सन् 1977 अगाडि डोमिनेन्ट पार्टी सिस्टममा झन्डै झन्डै इन्डियन नेसनल कङ्ग्रेस थियो। यद्यपि सन् 60 पछि प्रान्तीय दलहरू आउन थालिसकेका थिए। अन्ना द्रमुक भयो, त्यसपछि सिपिएम नै भयो बङ्गालमा, केरलमा त्यस्तो सोशलिस्ट पार्टी भयो, उत्तर प्रदेशमा आउन थालिसकेको थियो, तर डोमिनेन्ट पार्टी सिस्टम थियो। जापानमा लिबरल पार्टी डोमिनेन्ट पार्टी सिस्टम, सिङ्गापुरमा अहिले पनि डोमिनेन्ट पार्टी सिस्टम। त्यसपछि टु पार्टी सिस्टम, दुईटा पार्टीको वर्चस्व, एउटा गयो अर्को आउने। अमेरिकामा रिपब्लिकन डेमोक्रेट, लेबर र कन्जर्भेटिभ बेलायतमा, भारतमा झन्डै झन्डै यसले यद्यपि प्रान्तीय दलहरू बलियै छन् तर भाजपा र इन्डियन नेसनल कङ्ग्रेस। नेपाल पनि झन्डै झन्डै दुई पार्टी सिस्टममा, नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टी, क पार्टी र का पार्टी। तेस्रो शक्ति त्यस बेला आउँछ जब यो डोमिनेन्ट पार्टी सिस्टम र टु पार्टी सिस्टमबाट मल्टी पार्टी सिस्टममा गइन्छ, धेरै दलहरू हुने। त्यो धेरै दलहरू भयो भने मार्केट प्लेस अफ आइडियाज भन्छन्, विचारको बजारमा धेरै विकल्पहरू उपलब्ध हुन्छ। जर्मनीमा त्यस्तो छ, स्क्यान्डिनेभियन देशहरूमा त्यस्तो छ, इटालीमा केही हदसम्म त्यस्तो छ। त्यो त्यसबेला हुन सक्छ जब प्रान्तीय पार्टीहरूको निर्माण हुन्छ। प्रान्तीय पार्टीहरू भयो भने के हुन्छ भने त्यो प्रान्तमा त्यो डोमिनेन्ट पार्टी हुन्छ र सङ्घमा चाहिँ विभिन्न किसिमको धेरै पार्टीहरूको सामञ्जस्यबाट विकल्प हुन्छ। जब धेरै विचारहरू हुन्छ भने त्यसको छलफलबाट बहुजन हिताय बहुजन सुखाय मात्रै होइन कि सर्वजन हिताय सर्वजन सुखायतिर जान्छ। तर त्यो भनेको त भविष्यको कुरा भयो। अहिले त के छ भने भइरहेको प्रान्तीय जस्तो पार्टीहरूलाई पनि राष्ट्रिय बन्ने महत्वाकांक्षा पलाएको छ हैन। यस्तो बेलामा अब नयाँ विकल्प कस्तो आउँछ यो भविष्यको कुरा भयो, अहिले नै भन्न गाह्रो छ। तर वातावरण चाहिँ खासै उपयुक्त विकल्प उपलब्ध हुने वातावरण चाहिँ देखिराखिएको छैन। यो संविधानको परिकल्पना डोमिनेन्ट पार्टी सिस्टम, जस्तो कि चीनमा 50-52 वटा पार्टीको शासन भए पनि चिनिया कम्युनिस्ट पार्टीको शासन हो नि त त्यो। त्यस्तो के भारतमा के अरे भारतीय जनता पार्टीले एउटा कोअलिसनको नाम दिए पनि त्यो खासमा भारतीय हिन्दुत्ववादी पार्टीको हो। त्यस हिसाबले अहिले तत्कालै चाहिँ विकल्पको सम्भावना न अन्तर्राष्ट्रिय परिस्थिति त्यस्तो छ न आन्तरिक परिस्थिति त्यस्तो छ। त्यसैले वैकल्पिक दलहरू जुन आइरहेका छन्
भारतमै पनि वैकल्पिक दलको रूपमा अन्ना हजारे त बडा तामझामका साथ आएका थिए नि त। त्यो सबै तामझाम भारतीय जनता पार्टी शासनमा आएपछि त हराएर त गयो त। आखिर केजरीवाललाई एउटा प्रान्तीय पार्टीमा सन्तोष गर्नुपर्ने भयो। लालु यादव प्रान्तीय पार्टी, जतिसुकै राष्ट्रिय महत्त्वाकांक्षा राखे पनि नीतीश कुमार प्रान्तीय पार्टी, अखिलेश यादव प्रान्तीय पार्टी, प्रान्तीय पार्टीहरूको चाहिँ सम्भावना वैकल्पिक देखिन सक्छ, केही राम्रो पनि गर्न सक्छन्। तर राष्ट्रिय स्तरमा वैकल्पिक पार्टी त भारतमा जनता पार्टीको प्रयोग सन् 1977 मा भयो, सकेन। बीपी सिंहले अर्को प्रयोग गरे, सकेनन्। चन्द्रशेखरले अर्को प्रयोग गरे, सकेनन्। चन्द्रबाबु नायडूको त त्यो त प्रयोग पनि हुन पाएन, अवधारणामै हराएर गयो। त्यसैले वैकल्पिक राष्ट्रिय पार्टी अहिले क पार्टी भनौँ नि, कम्युनिस्ट पार्टी, त्यही त पुरा एउटा राष्ट्रिय रूप ग्रहण गर्न सकेको छैन भने अहिले पनि खासमा भन्ने हो भने सिट थोरै आए पनि राष्ट्रिय पार्टी भनेको त नेपाली कांग्रेस मात्रै हो, अरू त कहाँ छ र? अरू त सब नामका राष्ट्रिय पार्टी हो। त्यसैले यो वैकल्पिक राष्ट्रिय पार्टी हुन गाह्रो छ। धन्यवाद सर। धेरै कुराहरूबाट आज हामीले चाहिँ यो मधेसको होइन, मधेसमा पार्टी निर्माण र यसको नेतृत्वका जुन हिस्टोरिकलदेखि लिएर यसको संवैधानिक कुराहरूमाथि हजुरहरूले धेरै नै कुराहरूमा प्रकाश पार्नुभएको छ। सँगसँगै हाम्रा कतिपय हाम्रा श्रोता दर्शकहरूको जुन जिज्ञासाहरू थियो त्यसमाथि पनि गम्भीरतापूर्वक हजुरहरूले यसको टिका टिप्पणी के कस्तो र उहाँहरूको जिज्ञासालाई शान्त गर्नुभयो। सबै समग्र कुराहरू सुन्दाखेरि म आज यहाँ सञ्चालिकाको रूपमा उपस्थित हुँदै कहाँ कहाँ मनमा एउटा कुरा लागेर आइरहेको छ कि जब मधेसमा पार्टी निर्माण र नेतृत्वको कुराहरूलाई लिएर जोडेर कुराहरू गर्दै जाँदाखेरि यो त नेतृत्व त जस्तो एउटा मधेसको लागि मात्र नभएर यो त समग्र नेपालकै कुराहरू आयो, किनभने पदहरूको कुरा आए, उही राष्ट्रिय पार्टीको कुरा आयो, फेरि उही पदीय जिम्मेवारीका कुराहरू आए। यी सबै हुँदाखेरि त र कहाँ न कहाँ यी सबै कुराहरूले र यहाँ रहेको विकासया पार्टी या नेतृत्वको जसले पनि गर्छ जसले नि तिनीहरूको त नेपाली माटोलाई सुहाउने खालको तिनीहरूको दृष्टिकोण त त्यस्तो हुनुपर्ने होला होइन। र किन नभएको भन्ने कुराहरू मनमा खुल्दुली साथ लागिरहेको छ। यसकै साथै मधेसवासीको हक हितको कुरा गर्दा गर्दै होइन हाम्रो चिन्तन पनि त्यसैमा छ होइन। नेपाली सोचभन्दा बाहिर जाने त होइनौँ हामी भन्ने खालको जुन एउटा मलाई कहीँ यो त गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था देखिएको छ होइन। यसमा चाहिँ अब हाम्रो डाक्टर कृष्ण सरलाई के लाग्छ, साथै सिके सरलाई पनि लास्टमा सोध्नुला होइन, यो त गम्भीर प्रश्नको रूपमा उब्जिएको छ अहिले के छ मधेसीको हक हित भनेर। होइन, अघि सिकेजीले इन्डिकेट त गरिदिनु भयो। यो कस्तो भन्दाखेरि हामी सबै यस्तो ह्याङओभरमा हाम्रो शिक्षा दीक्षा भयो त्यो 17 साल पछिका राजा महेन्द्रले बनाएकोमा वास्तवमा ट्रु मल्टी पार्टी कम्पिटेटिभ सिस्टम किन त भने लोकतन्त्रको सम्भावना व्यापक त्यहाँ हुन्छ जहाँ पावर प्लोरिफिक हुन्छ। संघीयता सारमा तब सम्भव हुन्छ जब शक्ति छरिन्छ। त्यो शक्ति छरिने लोकतन्त्रको पावर प्लोरिफिक हुने भने चाहिँ एउटा त्यो त्यहाँको सामाजिक बनोटसँग पनि सरोकार राख्ने हो। र नेपालमा लोकतन्त्रलाई बलियो बनाउन सकिने लोकतन्त्र यस अर्थमा कि शक्ति छरिनुपर्छ, संघीयतालाई सार्थक यस अर्थमा कि शक्ति संघीयताले पनि छरिकन खोज्छ। यसको निमित्त त सिधै यो क्षेत्रीय पार्टी जातीय पार्टीहरूको एउटा प्रादेशिक लेभलमा आफ्नो प्रभुत्व सहित त्यसले राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने
त्यस्तो प्रकारको राजनीतिक शक्ति समीकरण उडे हुँदै गयो भने चाहिँ त्यो एक प्रकारले चाहिँ शक्ति छरिएको, सत्ता छरिएको लोकतन्त्र र संहिता हामी चाहिँ व्यवहारमा उपभोग र उपयोग गर्न पाउँछ। होइन भने चाहिँ वान पार्टी डोमिनेट सिस्टम। अहिले त हामी कहाँ चाहिँ अब यो कति लामो रहन्छ थाहा छैन, तर अहिले लामो रहने छाँट देखिँदैन। अहिले जो सत्तामा एउटा पार्टी जो केन्द्रमा पुग नपुग 2/3 सिट सहितको सत्ता छ, 7वटा प्रदेशमा मध्ये 6वटा प्रदेशमा पनि त्यसैको सत्ता छ। 753वटा स्थानीय तहमा 60% सरकार त्यसैको छ। त्यो प्रयोगको हिसाबले यो कसरी हुन्छ त भन्दाखेरि इन्डियामा 1947 देखि 1967 सम्म वान पार्टी डोमिनेन्ट सिस्टम भयो जस्तै अहिले इथियोपियामा एक्ज्याक्टली वान पार्टी डोमिनेटेड सिस्टम भयो। र नेपालमा अहिले 5 वर्षको निमित्त हामीले त्यो के भन्छ त्यो निर्वाचनको मतादेशले हामीलाई चाहिँ यो अवस्थामा पुर्याएको छ। र यसले हामीलाई के देखायो त भन्दाखेरि यसले त पावर कन्सन्ट्रेसन गर्दो रहेछ एउटा पार्टीमा, एउटा नेतामा। यसले त पावर डिफ्युज गर्दैन, पावर त एकै ठाउँमा पो मतलब एकीकृत हुने रहेछ। त्यो त लोकतन्त्र होइन नि त, व्यवहारिक लोकतन्त्र होइन। अब म त के हो त भन्दाखेरि नेपाली समाजको विविधता जुन तहमा राजनीतिक संरचना शक्ति सन्तुलनमा चाहिँ प्रतिबिम्बित हुन्छ, त्यो अवस्थामा चाहे जातीय कोणबाट भनोस्, लोकतन्त्रको कोणबाट भनोस्, संहिताको कोणबाट भनोस्, तब मात्र त्यो व्यवहारमा यथार्थ साबित हुन्छ। साँच्चै भारत एउटा त्यहाँको एउटा बहुजातीय, बहुसांस्कृतिक, भाषिक देशको रूपान्तर, त्यो सामाजिक संरचना र राजनीतिक रूपान्तर 1967 मा इन्डियन नेसनल कांग्रेसको वान पार्टी डोमिनेटेड सिस्टम अन्त भएपछि मात्र सुरु भएको। प्रयोगको दृष्टिकोणबाट भारतको निर्माण को बेला भन्दा अहिलेको प्रयोगको दृष्टिकोणबाट निकै जुन हामी लोकतन्त्रलाई पावर डिफ्युजन प्लोरिफिकेसनको कोणबाट हेर्छु, यसको निमित्त अब तत्काल म चाहिँ यता पहाडतिर त देखिरहेको छैन। यो संरचनाले नै दिँदैन के। जबसम्म यो 7 प्रदेशको अहिलेको संविधानले अपनाएको 7 प्रदेशको खाका छ, त्यसले नेपालको सामाजिक विविधतालाई राजनीतिक संरचनामा रूपान्तरण गर्नै दिँदैन। र यो संरचनागत समस्या हुँदा हुँदै पनि म त्यो संरचनागत समस्याको समाधान नभइकन डे टु डे राजनीति गर्ने आफ्नो ठाउँमा होला। नेपालको मूल समस्या चाहिँ समाधान हुन देख्दिनँ। र त्यतातर्फ उन्मुख हुनको निमित्त राजनीतिक शक्ति त पैदा हुनुपर्ने रहेछ। राजनीतिक शक्ति पैदाको एउटा प्रतिबिम्बित हुने भन्ने कुरा चाहिँ म त क्याटेगोरिकली भन्छु। जति जनजाति पार्टीहरू त्यो अहिलेको संविधानमा फेरि 3% राखेको छ, त्यो मधेस बेस क्षेत्रीय पार्टीहरू अथवा जनजाति बेस पार्टीहरूले चाहिँ आफ्नो हैसियत जति बढाउँदै जान्छ त्यति चाहिँ व्यवहारिक रूपमा बहुदलीय प्रतिस्पर्धा अनि एउटा नीतिको विकल्पमा अर्को नीतिको प्रस्तुति धेरै कोणबाट चाहिँ लोकतन्त्रको सारभूत तत्त्व चाहिँ त्यहाँ मात्र सम्भव छ। यति भनेर म चाहिँ बिदा पनि हुन्छु। मैले अघि नै भनेको थिएँ म 5:30 सम्म मात्र बस्छु। हस्, धन्यवाद सर। आज छलफलमा मलाई बोलाउनु भयो, धन्यवाद त्यसको निम्ति। म चाहिँ बहुमूल्य टाइम हाम्रो लागि निकाल्नु भएकोमा त्यति धेरै आभारी छौँ हामी। हाम्रो टिएनएमसी टिम हजुरप्रति धेरै नै आभार व्यक्त गर्दछ। हस् त, थ्याङ्क यू। म बिदा मागे। हस् सर। अब सिकेलाल सर, हाम्रो क्वेसनहरू हजुरले स्क्रिनमा पहिले नै देखिसक्नु भएको थियो होइन। धेरै क्वेसनहरूको एन्सर आइ पनि सकेको छ। कता कता हरेक पल्ट दोहोरिएर आएको शब्द भनेको विभेद होइन, किन छ भन्ने कुरा आइरह्यो होइन। र पार्टीको निर्माणकै क्रममै कुरा उठ्दा पनि भारत भन्ने शब्द उठेर आयो है। भनेपछि यही भारतले नै
होइन, हरेकचोटि मधेसीहरूलाई विभेदमा परे, मधेसी विभेदमा पारिए भन्ने कुराको उठान गर्छ, तर त्यसको समाधान कहिल्यै गर्दैन। त्यसको फलस्वरूप के हुन आउँछ भने उल्टै हामी हाम्रै देशमा लडाइँ गर्छौँ, यो अवस्था देखिन्छ होइन। भनेपछि विभेद र अरू पनि शहरमा इनकेस केही छुटपुट भएका कुराहरू छन् भने 2 शब्द राखिदिनु हुन अनुरोध गर्छु। 4वटा प्रश्न आयो। एउटा त के भने राजनीतिक दलमा मानवता भएन भने एकजना साथीले उठाउनु हो, त्यो मानवताको लागि कसरी काम गर्ने भनेर। के बिर्सिनु हुँदैन भने राजनीतिक दलमा मानवता ल्याउन गाह्रो छ। सत्ताको हस्तान्तरणको प्रक्रियामा राजनीतिक दलले युद्धको विकल्पको रूपमा पर्यायको रूपमा आएको। राजनीतिक दल बीचको जुन सङ्घर्ष हो त्यो पहिले पहिले कसरी हुन्थ्यो, त्यो भनेको ट्राइबल वारबाट हुन्थ्यो नि त। युद्धमा जसरी मानवता हुँदैन, राजनीतिमा मानवताको खोजी त्यति नै गाह्रो चाहिँ हुन्छ। तर जसरी युद्धका पनि केही नियम हुन्छन्, त्यसरी नै राजनीतिका केही नियमहरू हुन्छन् र त्यो नियमहरू लागू गर्ने संस्थाहरू हुन्छ। निर्वाचन आयोग छ, प्रेस हो, नागरिक निगरानी समूहहरू हुन्। तिनले आफ्नो काम जिम्मेवारी पूर्वक निर्वाह गर्ने हो भने राजनीतिमा मानवताको मात्रा बढाउन सकिन्छ। यद्यपि राजनीति भनेको युद्धको पर्याय भएको हुनाले त्यसमा अमानवीय कर्महरू, घुस खुवाउने अमानवीय कर्म हो, कसैको शोषण गर्नु अमानवीय कर्म हो, भयदोहन गर्नु अमानवीय कर्म हो। त्यस्तो अमानवीय कर्महरू चाहिँ अलिअलि चाहिँ भइ नै राख्छ, त्यसलाई चाहिँ हटाउन गाह्रो छ। दोस्रो एकजना साथीको सल्लाह के आयो भने निर्दलीय राजनीतिमा छ कि, किनभने दलीय राजनीतिले गर्दा धेरै समस्या आयो। ठिक हो, त्यो बेलायतमा पनि के भनिएको थियो भने यो दल भने त ठिक छैन, पार्टिजनसिप हुन्छ। पार्टिजनसिप भएपछि सबै जनताको हित त कसरी हेर्छ? अमेरिकाको संविधानले फेडरलिस्ट पेपरमा एक थरीले एकदम पोलिटिकल पार्टीलाई त नराम्रोसँग हेर्थे। जर्ज वाशिङटन कुनै पनि पार्टीका सदस्य थिएनन्। त्यसैले यो पार्टीले बिगार्छ भन्ने मत चिन्तकहरूमा पनि छ। तर त्यो हुँदाहुँदै पनि के हो भने विकल्प के हो त? विकल्प के छ भने हामी फेरि फर्केर जाउँ संस्थाहरूको। प्राथमिक संस्था भने त जैविक हो, त्यो भनेको त परिवारवाद बढ्छ। यदि पार्टी छैन भने परिवारवादले प्रश्रय पाउँछ। दोस्रो संस्था भने के हो भनेको परस्पर निर्भरता हो, त्यो भनेको व्यापारबाट लेनदेनबाट चल्छ। तेस्रो संस्था वर्गीय ऐक्यबद्धता वा सामुदायिक ऐक्यबद्धताको मञ्च त पोलिटिकल पार्टी हो। चौथो संस्था त्यो भनेको वैचारिक स्पष्टता र मानवीयता पनि पोलिटिकल पार्टी हो। त्यही भएर विन्स्टन चर्चिलले एकपटक के भनेका थिए भने democracy is the worst form of government except for all those other that have been tried. All those other भनेको राजतन्त्रको अभ्यास भयो, सैनिक तन्त्रको अभ्यास भयो, अल्पतन्त्रको अभ्यास भयो, प्लुटार्की धनी मान्छेहरूको शासनको अभ्यास भयो, सभ्रान्त शासनको अभ्यास भयो। त्यो सबैको तुलनामा आफ्ना सम्पूर्ण कमी कमजोरीहरूका बावजुद अहिले पनि प्रजातन्त्र चाहिँ स्वीकार्य जस्तो बन्न पुगेको हो। यद्यपि प्रजातन्त्रको गुण नै के हो भने यो अब प्रजातन्त्र पुरा भयो, लोकतन्त्र भइसक्यो भने हुँदैन। लोकतन्त्र भनेको एउटा लक्ष्य हो, त्यतातिर जाने बाटो प्रजातन्त्र हो। जति अगाडि गयो त्यति नयाँ नयाँ कुरा सिकिँदै जान्छ, लक्ष्य टाढा टाढा हुँदै जान्छ हैन। जो है उससे बेहतर चाहिए, जे छ त्योभन्दा राम्रो चाहिन्छ भन्ने त्यो भएकोले प्रजातन्त्रको स्वीकार्यता बढेको हो। यद्यपि प्राथमिक संस्थाहरू हाबी भएको, चाहे त्यो ट्रम्पको अमेरिकामा होस् अथवा जनसनको बेलायतमा होस्, दुतेर्तेको फिलिपिन्समा होस्, मोदीको भारतमा होस् अथवा ओलीको नेपालमा होस्, यो प्राथमिक संस्था फेरि आफ्नो बलियोसँग चाहिँ आएको छ। तर खोज्ने बाटो भनेको त प्रजातन्त्रमै हो। तेस्रो एउटा प्रश्न के आएको थियो भने मधेसी राजनीतिक कर्मीमा अलिकति पदीय लालच बढी किन देखियो?
मेरे ख्याल में इसका उत्तर मैं हिंदी में दूं, मैथिली में और अच्छी तरह से दे सकता था, मगर प्रश्नकर्ता मैथिली समझते हैं या नहीं ये मुझे मालूम नहीं। जब मैं बच्चा था तो मैथिली में हम लोग पनपियाई कहते हैं। खेत में जब रोपनी शुरू होती थी तो पनपियाई लेके जाते थे, और हरवाह लोग, धान रोपने वाले लोग, उनमें झगड़ा इसलिए होता था कि रोटी के ऊपर नून तेल मिर्चाई के साथ जो प्याज दिया गया है वो किसके भाग में बड़ा प्याज है और किसके भाग में छोटा प्याज है। नई बात नहीं है। अंग्रेजी में कहते हैं लोअर द स्टेक्स फियर्सर द कंपटीशन। 100 बीघा जमीन के लिए सर्वोच्च अदालत तक मुद्दा करेंगे, 1 बित्ता जमीन के लिए पड़ोसी पर सीधे सीधे गड़ासा चला देंगे। तो मधेसियों का क्या है, मधेसी राजनीति कर्मियों का, कि उनको शासन करने का अधिकार तो यहाँ मिलने से रहा, उनको तो मिलेगा थोड़ा बहुत अधिकार मालिक लोग जो देंगे सो, क्योंकि यहाँ पर प्रजातंत्र तो सिर्फ नाम है, नाम में लोकतंत्र ही बोल दिया है, संहिता बोल दिया है, मगर हाथ में तो कुछ है नहीं। तो जब स्टेक इतना कम है तो जाहिर सी बात है प्याज के आकार को लेकर के अपने आप में लड़ते हैं। कहते हैं कि एक प्याज मुझे और मिले, आधी रोटी मुझे और मिले, क्योंकि बिरयानी तो कुछ और कोई और लोग खाते हैं, इनके तो मिलने से रहा। तो एक बहाना बन गया है कि मधेसी लोगों में पद का लालच ज्यादा है। ये पद का लालच नहीं है, पद उनको मिलता कहाँ है, उनको तो पद का एक आवरण मिलता है। चौथा जो प्रश्न था वो कई प्रश्नों से आता है कि विभेद से लड़ने के लिए रास्ता क्या है। विभेद पूरी तरह से मानव समाज से हटाया नहीं जा सकता है। कुछ कमजोर हैं, कुछ बलवान हैं, कुछ गरीब हैं, कुछ धनवान हैं। मानव इतिहास में आज तक विभेद हट गया हो ऐसा कोई दृष्टांत नहीं मिलता है। जो नहीं हुआ है वो हो तो सकता है, मगर हमें प्रयास ये करना चाहिए कि विभेद को कम कैसे करें, और उसके लिए कुछ स्थापित मूल्य और मान्यताएं हैं। सामाजिक आंदोलन के लिए क्या करना है, राजनीतिक आंदोलन के लिए क्या करना है, आर्थिक कार्यक्रम किस प्रकार की लानी है, उत्पादन का जो स्रोत है उस पर किनका नियंत्रण हो, उसका फायदा कैसे ज्यादा से ज्यादा लोगों में पहुंचाया जाए, भूखे नंगे कोई ना रहे, इसकी व्यवस्था कैसी हो। अंतरराष्ट्रीय मानवीय मूल्य मान्यताएं हैं, उनको अगर अंगीकार किया गया तो विभेद घटाया जा सकता है। 5वां प्रश्न भारत की भूमिका को लेकर के आती है। जितना भी मधेश आंदोलन हुआ ना, भारतीय लोग क्या करते हैं, हिंदी में कहते हैं कि चने के झाड़ पर चढ़ा देना, लेकिन चने के झाड़ पर कोई अड़ नहीं सकता है। नेपाली में मैं कहता हूं कि काकरो को बोट में चढ़ाए र थाकरो जीग दियो। उसका कारण है, जैसे कि हर देश का होता है, उसका अपना स्वार्थ सर्वोपरि होता है, किसी दूसरे के अधिकार के लिए कोई कभी काम नहीं करता है। कभी कभी ऐतिहासिक परिस्थिति ऐसी बनती है कि आंतरिक स्वार्थ और बाह्य स्वार्थ दोनों में सम्मिलन हो, मगर ऐसी परिस्थिति बहुत कम आती है। जैसे कि सन 1951 में ऐसी परिस्थिति आई कि भारत को लगा कि चीन को रोकने के लिए नेपाल में राणा को हटाना जरूरी है, तो नेपाल का स्वार्थ और भारत का स्वार्थ मिल गया। सन 1990 में भारत को लगा कि नेपाल में प्रजातांत्रिक शासन व्यवस्था होगी तो उसकी सामरिक स्वार्थ के लिए वो ठीक रहेगा, तो नेपाल में प्रजातंत्र आया। सन 2006 में भी कुछ ऐसा ही हुआ। भारत को लगा कि अगर गणतंत्र की ओर नेपाल जाता है तो भारत को उससे फायदा होगा, तो वो ठीक रहा। सन 2007-8 में कुछ ऐसा हुआ कि माओवादी अपने जूते से बड़े हो गए हैं, इनको अपनी जगह पर लाना है, तो उसको लाने के लिए आंदोलित शक्ति जो नहीं थी वो मधेश में थी। तो मधेश के अधिकार की बात अगर करेंगे
तो माओवादियों को जगह पर ला सकते हैं, उनको जमीन पर ला सकते हैं। तो मधेश का स्वार्थ और भारतीय सत्ता का स्वार्थ मिला। तो जब स्वार्थ कभी कभी मिल जाता है, मगर ये अपवाद की घटनाएं हैं, इसलिए भारतीय सहयोग पर मधेश की राजनीति की सबसे बड़ी कमजोरी रही है कि भारत हमारा हित कर देगा, रोटी बेटी का रिश्ता है। कूटनीति रोटी बेटी के रिश्ते से दुनिया में कहीं नहीं चलती है। अगर ऐसा होता तो पश्चिम बंगाल और बांग्लादेश एक ही देश होता। अगर ऐसा होता तो तमिल एलम कब का स्वतंत्र राष्ट्र बन गया होता। ऐसा होता नहीं है। जो राज्य व्यवस्था है, पहली विश्व युद्ध के बाद, दूसरे विश्व युद्ध के बाद कुछ था कि नए जो देश बनने हैं उससे सामरिक स्वार्थ विश्व शक्तियों का पूरा होने की कुछ संभावनाएं थी। अभी के परिस्थिति में इस प्रकार के अधिकार की लड़ाई में किसी समूह को समर्थन करना अंतरराष्ट्रीय कूटनीति में मान्य नहीं के बराबर है। हाँ, जब आप मजबूत होंगे तो आपके मजबूती पर चढ़ के अपनी स्वार्थ, सामरिक स्वार्थ के आने के लिए बहुत लाइन में खड़े मिलेंगे। आपको मजबूत बनाने के लिए कोई नहीं आएगा। मजबूत तो खुद को ही बनाना है, विभेद के विरुद्ध खुद को ही लड़ना है। इस बात को मधेसी युवा समझने लगे हैं कुछ हद तक, मगर जो समझ रहे हैं वो तो कतार, कुवैत और मलेशिया में है। जो यहाँ हैं वो अपने गुजारा के लिए अवसर ढूंढ रहे हैं। इसीलिए अभी कुछ आशावादिता तो नहीं छोड़नी चाहिए, मगर बहुत ज्यादा उत्साहित होने की अभी जरूरत नहीं है। संयम बनाने रखना है। जब परिस्थिति विपरीत हो तो अपने शक्ति को उल्टा सीधा खर्चा नहीं करना चाहिए, उसको बचा के रखना चाहिए कि जब मौका आए तो उसको प्रयोग करना है। तब तक के लिए तैयारी करते रहना चाहिए, अध्ययन करना, चिंतन करना, मनन करना। ये जो मित्र लोग प्रश्न पूछ रहे हैं ना, उन सबसे निवेदन है कि आप मुझसे क्यों प्रश्न पूछ रहे हैं, आप खुद से ये प्रश्न पूछिए और इसके बारे में विचार करिए। दुनिया में किसी के प्रश्न का उत्तर कोई नहीं दे सकता है। हर एक प्रश्न का उत्तर सिर्फ प्रश्न होता है। यदि कोई कहता है कि मेरे पास आपके प्रश्न का उत्तर है तो वो पाखंडी है। ऐसा होता नहीं है। प्रश्न का उत्तर आपको खुद ढूंढना है। उस प्रश्न के बारे में आप सोचिए, आप लोगों से विचार विमर्श कीजिए, ऐसे ही मंचों पर छलफल करिए। प्रश्न नहीं पूछिए ऐसी बात नहीं है, प्रश्न जरूर पूछिए, मगर उस प्रश्न के उत्तर को ग्रहण ना करके उस प्रश्न और उत्तर पर चिंतन करिए, मनन करिए। तो आपके भीतर से जो उत्तर आएगा वो उत्तर सबसे सही होगा। तभी आप संघर्ष के लायक बन पाएंगे, नहीं तो अवसर ढूंढने के जैसे बन के रह जाता है। अभी का परिस्थिति जो है बहुत ही विपरीत परिस्थिति है। बोलते एक फ्रांसीसी दार्शनिक वो कहते थे कि दुश्मने से तो लड़ा जा सकता है, लेकिन जब समय दुश्मन हो जाए तब क्या करेंगे। तो कहते हैं, बोलते, जब समय दुश्मन हो जाए तो अपने बगीचे में खुरपा लेकर के चलाओ। तो जो जिनका बगीचा है वो वहां खुरपा चलाएंगे, जिनका कलम है वो अपने कॉपी किताब पर चलाएंगे, जिनके पास पढ़ने की क्षमता है वो वहां चलाएंगे, जो चर्चा चला सकते हैं, बहस कर सकते हैं, वो अपने अपने समूहों में चलाएं। कहना बहुत मुश्किल है। अभी मैं बस इतना ही कहूंगा कि परिस्थिति कठिन है। आप लोगों का जो ये प्रयास है, ये प्रयास अपने आप में, कहते हैं जब करने को कोई काम नहीं हो, बैसल बनिया की करे, आई कोठी के धान वही कोठी में धरे। वो है व्यापारियों का, कि जब दुकान में कोई काम ना हो तो आप अपने सामान को पोंछते रहिए, क्या पता कब ग्राहक आ जाए। हम लोग पढ़ने लिखने में कहते हैं कि जब पढ़ने का मन नहीं करता है, लिखने का मन नहीं करता है, तो किताब को मिला करके इस रैक से उस रैक पर, उस रैक से उस रैक पर रखते हैं। तो ऐसे ही अभी जो वार्ताएं हो रही है, इन वार्ताओं से उपलब्धि मूलक आप कहेंगे कि इससे क्या निकला,
सिफारिश क्या हुआ, निष्कर्ष क्या निकला, ऐसा कुछ नहीं आने वाला है। ये सब बंजर भूमि को तोड़ने के लिए कोदाएर लाग परेछ। बैशाख जेठमे चैत बैशाखमा कोदाएर चलाने क्या गोटे छी ठन ठन करत रहेछ, लेकिन हर तो चल नहीं सकै छै, तो कोदाइरे लग कर परेछ। तो से अखन कोदाएर वाला काम भ रहल है। संयम बनाए रखना है। आप लोगों से बात करके, जिन्होंने प्रश्न किया, जिन्होंने सलाह दिया, जिन्होंने टिप्पणियां की, उन सबके प्रति मैं आभारी हूँ। तपाईहरु एउटा पुस्ता त हिन्दी भन्दा नेपाली बुझ्ने मधेसमा पनि भइसकेको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद सहभागी हुनुभयो। अहिलेलाई अब के गर्ने त, यही रोक्ने हो त? रोक्नुपर्छ होला जस्तै छ, टाइमको रेस्ट्रिक्सन छ हैन। र आजको यो हाम्रो प्रोग्रामको लागि हजुरले जुन आफ्नो बहुमूल्य समय निकालेर हाम्रो क्वेसनहरू चाहिँ हाम्रो जिज्ञासा र त्योहरूमा जुन आफ्नो विचारहरू हामीसम्म पुर्याउनु भयो, साथै हाम्रो जनसँग, त्यसको लागि धेरै धेरै आभारी छौँ। यसको साथै आजको हाम्रो एकजना मेम्बर जुन हाम्रो पूर्व संयोजक हुनुहुन्थ्यो टिएनएमसी को, उहाँलाई चाहिँ म हजुरहरू समक्ष ल्याउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र अब यिनै दुई शब्दहरूको साथमा म आजको सञ्चालिका हैन अधिवक्ता प्रिजी यही बिदा माग्दछु। धन्यवाद। धन्यवाद सबैलाई। धन्यवाद।